र गलेङ नगरपालिका वडा नम्बर 11 दिमिकमा जुटिरहेका छौँ र यो जुन घरमा हामी जुटिरहेका छौँ हाम्रो लेखनाथ भट्टराई दाई उहाँ चाहिँ दुवै मृगौला फेल भएर अथवा चाहिँ पीडित हुनुहुन्छ। उहाँको उपचारका लागि जापान समाज जुन यो हाम्रो स्याङ्जा समाज जापानले जुन एउटा आर्थिक सङ्कलन गरेर आज हामी उहाँकै घरमा आएर जुन रकम हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। त्यो कार्यक्रममा गलेङ नगरपालिका वडा नम्बर 11 दिमेक निवासी स्वर्गीय चुडामणी गेवाली र आमा यामकला गेवालीका सुपुत्र समाजसेवी ध्रुव गेवालीजीले जुन एउटा समन्वयकारी भूमिका निर्वाह गरेर जापानमा सङ्कलन भएको रकम 1,64,397 रुपियाँ, त्यसलाई हाम्रो आजको प्रमुख अतिथि एकदम सहयोगी व्यक्तित्व हाम्रो सागरमणि भण्डारीज्यूले त्यसलाई चाहिँ 1,65 पुर्याउने जमर्को गर्नुभएको छ। उहाँले त्योभन्दा बिचमा आफ्नो तर्फबाट सहयोग पनि गर्नुभएको छ र यो रकम हामीले आज हस्तान्तरण गर्ने अभियानमा जुटिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामी त्यो रकम हस्तान्तरण गर्ने अभियानमा जुट्दै गर्दा यस कार्यक्रममा सहयोग गर्ने सहयोगी मनहरू आदरणीय हाम्रो अध्यक्ष त हुँदै हुनुहुन्छ, उहाँ अध्यक्ष भएकै भूमिकामा उहाँले धेरै सहयोगी मनहरूसँग जोडिएर धेरै सङ्घ संस्थाहरूमा धेरै यस क्षेत्रका एवं बिरामीहरू, दिन दुखीहरू, विभिन्न अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ। सहयोगी मनहरू स्याङ्जा समाज जापानका सल्लाहकारहरू खेमजीसी दाई उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। त्यसै गरी सुखबहादुर केसीज्यू, ताराप्रसाद गौडेलज्यू, भीम नेउपाने, महासचिव वेद कार्की सुरे, सचिव चित्र गुरुङ, अध्यक्ष हाम्रो उहाँ नै भइहाल्नुभयो। अनि त्यसै गरी हाम्रो गलेङ 11 कै निवासी देवराज अधिकारी दाजु लगायत सम्पूर्ण सहयोगी मनहरू र यहाँ हामीलाई जसले 53 जनाले सहयोग गर्नुभएको छ ती सम्पूर्ण सहयोगी मनहरू र यहाँ अहिले हामी जो अहिले यो आफ्नो कार्यव्यस्ततालाई समय व्यवस्थापन गरेर हामी हस्तान्तरण कार्यक्रममा जुटिरहेका छौँ। सम्पूर्णमा चाहिँ म एउटा लक्ष्मी टेलिभिजनको प्रस्तुता एवं समाचार प्रमुखको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नुपर्ने भएको कारणले र सँगै संयोगवश हाम्रो जापान जुन यो स्याङ्जा समाज जापानको कार्य समितिमा रहेर त्यहाँ सल्लाह सुझाव दिँदै यो संस्थालाई पटक परेको अप्ठ्यारोमा सिफारिसदेखि लिएर विभिन्न कार्यमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय दाई हाम्रो गलेङ नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष शङ्करदेव अधिकारीज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम अगाडि बढाउने अनुमति सभापतिको आज्ञा अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्दैन हुन जो हाम्रो अहिले स्याङ्जा समाज जापानका वर्तमान अध्यक्ष आदरणीय समाजसेवी सागरमणि भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्दिन हुन समन्वय समिति प्रमुख सल्लाहकार तथा माछापुछ्रे ब्याङ्क लिमिटेड वालिङका प्रबन्धक आदरणीय खेम काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशिष्ट अतिथिको रूपमा त्यसै गरी आसन ग्रहण गर्दिन हुन विष्णुप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आलमदेवी सामुदायिक परोपकार सेवा गर्छु। त्यसै गरी दिमिक कृषि सहकारी पक्वादी कृषि सहकारी संस्था लिमिटेडलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरियाली आमा समूहका अध्यक्ष हरिकला आर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरा अति सहयोगी मित्र स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार तथा नेपाल समाचार पत्रका पत्रकार एवं उहाँसँग विभिन्न सञ्चार माध्यममा आबद्ध मित्र भूपराज बस्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गलकुट माविका शिक्षक तथा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जो अभियान गर्दछु त्यसै गरी माइलो दाजु झलक नारायण गेवालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो पत्रकार एवं न्यू जुन्तारा युवा क्लबका सहसचिव प्रिय भाइ गणेश अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिरामी लेखनाथ भट्टराईको आमा रेणुका भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको छोरा कान्छा सुपुत्र भूपराज भट्टराईलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महानुभावहरूलाई शब्द धन्यवाद राखिदिनु हुन म यस
कार्यक्रममा पाल्नुहुने गलकोट माध्यमिक विद्यालयका शिक्षक एवं हाम्रो ध्रुवजीका आफन्त र यस क्षेत्रका समाजसेवी व्यक्तित्व लीलाराम गेवाली सरलाई म हार्दिक अनुरोध गर्छु। स्याङ्जा सहयोग समाज जापानद्वारा सङ्कलित रकम हस्तान्तरण कार्यक्रमका आदरणीय सभापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि स्याङ्जा सहयोग समाज जापानका वर्तमान अध्यक्ष हाम्रा आदरणीय मित्र सागरमणि भण्डारीज्यू, त्यस्तै गरी माछापुच्छ्रे ब्याङ्क वालिङ शाखाका प्रबन्धक हाम्रा आदरणीय मित्र खेम काप्लेज्यू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका गल्याङ बहुमुखी क्याम्पसका प्राध्यापक नारायण प्रसाद गेवालीज्यू, गलकोट माध्यमिक विद्यालयका प्रज्यू, दिमिक कृषि सहकारी संस्थाका अध्यक्षज्यू लगायत सामुदायिक तुलसीबन्जिङ सामुदायिक परोपकार संस्थाका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, आज एक हिसाबले हामीलाई साह्रै खुसी पनि लागेको छ। यो कार्यक्रममा जसलाई हामीले निमन्त्रणा गऱ्यौँ यहाँहरू सबै यहाँ आइदिनु भयो र यो यहाँहरूको यहाँ आगमनको लागि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हाम्रो आफ्नै भाइ हो, हाम्रो भाइ ध्रुव गेवालीलाई हामीले खास गरेर विशेष गरेर हामीले यहाँबाट घर परिवारहरूले पनि रिक्वेस्ट गरिरहनु भएको थियो। अनि टङ्क दाइले मैले सल्लाह गरेर ध्रुव भाइलाई चाहिँ यहाँको अवस्था चाहिँ अलिकति दयनीय पर्यो, भाइहरू पनि अलिकति काममा व्यस्त हुन पाउनु भएन, उहाँहरूको सिप श्रम गर्न सक्ने क्षमता हुँदाहुँदै पनि यस्तो अप्ठ्यारो पऱ्यो भाइ, त्यहाँबाट केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले एउटा अनुरोध गरेका थियौँ। त्यसलाई भाइले आउन त धेरै हामीहरूलाई यस्तो खालको कार्यक्रमहरू आउँछन्, घरकै अवस्था ठ्याक्कै यस्तो भएको अवस्थाको लागि मात्रै हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, दिनहुँ चाहिँ धेरै यस्तो खालको सहयोग गर्न भनेर हामीलाई रिक्वेस्ट आउँछ। दाइ त्यो सबै प्रमाणहरू पुर्याएर पठाइदिनु भयो भने हामी गर्न सक्छौँ कि भनेर चाहिँ भाइले रिक्वेस्ट गर्नुभयो र हामीले पनि सक्दो यहाँबाट भएका सबै प्रमाणहरू चाहिँ पठाइदियौँ। यसमा हाम्रो आदरणीय अध्यक्ष शङ्कर दाइले कार्यालयबाट गर्ने भूमिका खेलिदिनु भयो। त्यस्तै गरेर हस्पिटलका कागजपत्रहरू टङ्कदाई मार्फत चाहिँ आयो र घर परिवारले चाहिँ त्यहाँका बिलहरू सहितका प्रमाणहरू हामीले चाहिँ पठाइदियौँ र उहाँहरूको नयाँ वर्षको उपलक्ष्यमा भर्खरै यो धेरै पनि भएको छैन, नयाँ वर्षको उपलक्ष्यमा हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ भनेर चाहिँ भाइ ध्रुवले चाहिँ हामीलाई भन्नुभएको थियो र उहाँले त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो। हामी नियमित सम्पर्कमा दैनिक जस्तो सम्पर्कमा थियौँ र यहाँ दाजी लेखनाथ भट्टराईको जीवन रक्षा गर्नु हाम्रो परम दायित्व छ। यसमा चाहिँ यो सहयोग अलिकति होस्टेमा हैसियत गर्नको लागि हामीलाई सहयोग भएको छ। यस्तै सहयोगी मनहरूले देश विदेशमा रहनुहुने यो हाम्रो यस स्थानका समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ पनि आफ्नो चाहिँ जवानी समयमा चाहिँ विदेशमा गएर धेरैलाई यस्तै सहयोग गर्नुभएको थियो। आज व्यवस्थावश उहाँलाई यस्तो परेन गएको छ र उहाँले सहयोगको लागि उहाँको सहयोगको लागि हामी सबैले चाहिँ अभियान चलाउनु पर्ने आवश्यकता छ। किनभने अहिले किडनी ट्रान्सप्लान्ट गर्ने जस्तो कुरा अलिकति हाम्रो देशभित्र बनाउन सकेको भए अलिक सहज हुन्थ्यो, त्यसलाई हामीलाई अलिकति अप्ठ्यारो पर्यो, जसको कारणले विदेश लैजान पर्ने हुँदा मान्छे पनि किन्न पर्ने, उसको अवस्थालाई पनि त्यो समायोजन गर्ने अवस्थामा ल्याउनु पर्ने, अनि दुवैलाई चाहिँ नि सही समय भएको मौका पारेर त्यसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने हुँदा यसको खर्च अत्याधिक आउने र खर्च अलि धेरै लाग्ने भएको हुनाले हामीहरूले यहाँ भएका स्थानीयहरूले त सरसल्लाह गरेका छौँ, एउटा अभियान सञ्चालन गर्ने मनस्थितिमा छौँ। हामी अब तत्कालै यो कार्यक्रम अगाडि बढाउँछौँ। साथै देश विदेशमा रहेर यो लक्ष्मी टेलिभिजन हेर्नुहुने सम्पूर्ण हाम्रा दाजुभाइ इष्टमित्र नालनाता सम्पूर्ण चिन्ने सहयोगी मनहरूलाई हामी मन खोलेर यस्तो काममा पुण्य काममा चाहिँ सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँ यस कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई आफ्नो तर्फबाट थप सहयोगको लागि सबै तर्फबाट सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक स्वागत गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। अस्पतालमा उपचार भइरहेको कुरा पनि मैले यहाँनिर जानकारी गराउन चाहन्छु र यस पछाडि आफ्नो भनाइ राखिदिनु हुन म स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति सल्लाहकार तथा नेपालका विभिन्न राष्ट्रिय मिडियाहरूमा पत्रकारिताको माध्यमबाट यस क्षेत्रकादेखि राष्ट्रिय विभिन्न विषयहरू इस्युहरू उठाएर यो राज्यलाई सही ट्र्याकमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने मेरो अत्यन्त प्यारो मित्र खुबराज बस्यालज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रोजगारीमा रहेका विभिन्न सिलसिलामा, वैदेशिक रोजगारीको सिलसिलामा होस् या शैक्षिक क्षेत्रमा को सिलसिलामा होस्, विभिन्न माध्यमबाट विदेशमा रहेका साथीहरू, स्याङ्जाबाट वैदेशिक रोजगार विदेशमा रहेका साथीहरूको संस्था स्याङ्जा सहयोग समाज, त्यसले स्याङ्जामा रहेका सर्वप्रथम त विदेशमै रहेर स्याङ्जाबाट विदेशमा जानुभएका साथीहरूलाई पहिलो प्राथमिकता हामीले त्यसलाई दिने गर्छौँ। त्यसपछि स्याङ्जा जिल्लाको विकासको निम्ति र स्याङ्जा जिल्लामा भइपरि आउने समस्याहरूको निम्ति स्याङ्जा सहयोग समाजले सहयोग गर्ने र आफ्नो विधानअनुसार स्याङ्जा सहयोग समाज चलेको छ। त्यसै अन्तर्गत रहेर स्याङ्जा समाज जापान पनि छ। त्यो जापानमा विभिन्न सङ्घ संस्थाहरू स्याङ्जा सहयोग समाजसँगै रहेर हामीले विभिन्न देशहरूमा पनि समाजहरू गठन भएका छन्। त्यसै अन्तर्गत स्याङ्जा सहयोग जापान छ, अमेरिका छ, स्याङ्जा सहयोग कतार छ, स्याङ्जा सहयोग समाज यता युएई छ। विभिन्न देशमा यस्ता सामाजिक सङ्घ संस्थाहरू चाहिँ हामीले सक्रिय रूपमा लागेका छौँ। म पनि त्यही सामाजिक सङ्घ संस्थामा 10 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा बिताएर नेपाल फर्केको छु। औपचारिक भन्दा पनि अब उपचार गर्नको लागि साँच्चै हामी विदेशमा रहेका नेपालीहरूकै निर्भर पर्ने हो त। उहाँको पो वैदेशिक रोजगारीमा रहेका साथीहरूसँग सम्पर्क थियो, सम्पर्क नरहेका साथीहरूको के नेपालमा उपचारै नहुने हो त? यो कुरा हामीले सोच्न पर्ने अवस्था नेपालमा सिर्जना चाहिँ भएको हो। हामीले यहीँबाट हामीले ग्वाल्याङबाटै हामीले एउटा नयाँ किसिमको हामीले स्वीकार पनि गर्न सक्छौँ। यहाँ कतिपय सामाजिक व्यक्तित्वहरू छ, सबै सामाजिक व्यक्तित्वहरू हुन्छ। हामीले ग्वाल्याङमा एउटा राम्रो किसिमको हस्पिटल नहुँदाखेरि नै उहाँलाई ग्वाल्याङमा उपचार गर्न होइन, स्याङ्जामै उपचार उहाँले सञ्चालक मित्रले भनिसक्नुभयो, उहाँलाई बुटोलमा कता लिएर गएर उहाँलाई उपचार गरिन्छ। हामीले स्याङ्जामै एउटा त्यो किसिमको ट्रिटमेन्ट गर्ने अस्पताल पनि हामीले बनाउन सकेका छैनौँ भने हामीले सधैँभरि अरूको परिवर्तनको लागि हामी सधैँभरि आहुति दिइरह्यौँ। तर आफ्नै ज्यान, हामीलाई ज्यानको पनि ग्यारेन्टी छैन, हामीलाई ज्यानको पनि सुरक्षा छैन, बाँच्न पाउने अधिकार पनि हामीले पाएका छैनौँ भने हामीले अरू अधिकारको लागि नलडौँ। ग्वाल्याङमा एउटा सामुदायिक अस्पताल, एउटा राम्रो अस्पताल बनाउनको लागि के कति सहयोग आवश्यकता पर्छ, वैदेशिक रोजगारमा रहेका साथीहरूसँग हामी सहयोग जुटाउने हामी पहल गर्छौँ। तपाईँहरूले चाहिँ कमसेकम एउटा कुरा जोडिहाले, वैदेशिक रोजगारमा रहेका साथीहरू जो नेपाल जहाज चढ्दै गर्दाखेरि यो जहाज पुगेन, हामीले चाहिँ जहाज पुगेन भन्दै गर्दाखेरि यो भएका साथीहरू के भन्नुभएको थियो भन्दाखेरि तपाईँहरूले जहाज किनेर हामीलाई सेयर दिनुहोस्, जहाज किन्ने पैसा हामीले दुबईबाट उठाउँछौँ भन्नुहुन्थ्यो। भनिसकेपछि तपाईँहरूले एउटा प्लान बनाउनु, तपाईँहरू यहाँ हुनुहुन्छ, एउटा योजना बनाऊ, हामीले त्यसको लागि चाहिने रकमहरू हामीले विदेशबाट हामीले त्यसलाई सेयरको हिसाबमा बाँडौँ, त्यसको रकम जुटाउने काम चाहिँ हामी वैदेशिक रोजगारमा रहेका साथीहरूले गर्छौँ। तर अझै पनि अब हामी बाँच्न पाउने हाम्रो अधिकारलाई नै हाम्रो कुण्ठित गरेर हामी अरूको अधिकारको लागि, अरूलाई सत्तामा पुर्याउनुको लागि, अरूलाई कुर्सी दिलाउनुको लागि हामी लड्नुभन्दा हामी आफ्नै क्षेत्रको लागि, आफ्नै क्षेत्रमा एउटा हस्पिटल विकास गर्नको लागि हामी आजैदेखि एक किसिमको सोचाइ गरौँ र त्यसको लागि आवश्यक पर्ने स्रोत साधनहरूको विषयमा हामीले बहस गरौँ, छलफल गरौँ। कहाँबाट स्रोत जुटाउन सकिन्छ? हामीले पनि वैदेशिक रोजगारमा गएका साथीहरूको यहाँबाट स्याङ्जाबाट मात्रै वैदेशिक रोजगारमा गएका साथीहरूले 1-1 लाख मात्रै सहयोग गर्ने हो भने पनि सेयर मात्रै राख्ने भने पनि यहाँ राम्रो किसिमको अस्पताल बन्छ। जिल्लामा बनाऊ, ग्वाल्याङ मिल्छ ग्वाल्याङमै बनाऊ, तर यो किसिमको परिपाटीमा चाहिँ हामी अब जुट्नुपर्छ। हामीले अब सधैँभरि अरूको परिवर्तनको लागि, अरूलाई बाँच्नको लागि हामीले गर्दाखेरि हामीले आहुति दिएका व्यक्तिहरू अहिले आफू बाँचिरहेछन्, हामीलाई बचाइरहेका छैनन्। हामी त बाँच्न पाउने अधिकार गुमाइसकेका छौँ हामीहरू। त्यसैले हाम्रो बाँच्न पाउने अधिकार हामीले आजैबाट सुनिश्चित गर्नको लागि एक किसिमको फोरम बहस चलाउँ भन्ने आग्रह गर्न चाहन्छु। र जापानबाट जुन साथीहरूले सहयोग सङ्कलन गरेर पठाउनु भएको छ त्यसको लागि जापानका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्याङ्जा सहयोग समाजको तर्फबाट। र यो कार्यक्रममा स्याङ्जा सहयोग समाजलाई पनि आमन्त्रण गरिदिनु भयो, त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार तथा हाम्रो सशक्त धन्यवाद दिन चाहन्छु। उहाँले भने चाहिँ अब हामीले साँच्चै केही कुराहरू सोच्नुपर्ने केही आएको छ कि जस्तो लाग्छ। हामीले त्यहाँनिर ध्यान दिने कि यस्ता अभियानहरू हामीले सञ्चालन गर्न सक्यौँ भने यस क्षेत्रका अरू जुन पीडामा छन् ती पीडित व्यक्तिहरू एवं बिरामीहरूले सहज रूपमा आफ्नो दैलोमा सेवा सुविधा पाउनेछन् भन्ने आशा गर्दै यस क्रममा हरियाली आमा समूहका अध्यक्ष
हरिकला अर्यालज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। आज हामी यस गलेङ नगरपालिका ग्यारमा हाम्रो लेखनाथ दाईको निर्मला दुवै निर्मलालाई हामी यस रूपमा जापानबाट हाम्रो अङ्कलले सङ्कलन गरी सबैजनालाई सङ्कलन गरी ल्याएको रकम प्राप्त गर्न आएका छन् र अस्ट्रेलियाबाट पनि भगवती अराल नबी गेवालीले पनि सहयोग रूप उहाँहरूले जुटाएर 43,708 रुपियाँ पठाउनु भएको थियो र मैले उहाँ नारायण सरलाई भनेर यसरी सहयोग आछ मामा उहाँ यो के गर्ने हो भनेर हामीले भनेका थियौँ र उहाँले भन्नुभयो बाबुलाई बोलाएर दिउँ भनेर हाम्रो घर बोलाएर हामीले हो बाबुलाई भगवती अराल लगायत अरू साथीहरूले पनि जोडेर पठाउनु भएको हो र त्यसमा 5,000 मैले पनि राखेर 43,708 रुपियाँ बनाएर हस्तान्तरण गरेँ र हामी सबैले यो सहयोग गरेर थोरै गरेर धेरै हुने हो। उहाँ दाइलाई हामीले जसरी पनि स्वास्थ्यको लाभ कामना गर्नुपर्छ र म एउटा आमा समूहको हैसियतले पनि मैले पनि प्रयास गरिराखेको छु। समूहबाट हुन्छ कि कसरी हुन्छ हामीले सहयोग गर्नुपर्छ, थोरै गरे धेरै हुन्छ भनेर मैले पनि प्रयास गरिराखेको छु। अझै पनि प्रयास गरौँला भन्दैछु र दाइलाई स्वास्थ्यको लाभ कामना होस् भन्ने म आशा गर्दै बिदा हुन्छु। गइरहेका छौँ। यसै सन्दर्भमा आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म पकुवादी कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष हिमा नेपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक टिकाराम अधिकारीज्यू, हरियाली आमा समूहका अध्यक्ष हरिकला अर्यालज्यू, हाम्रो माछापुछ्रे ब्याङ्कको हाम्रो प्रबन्धक हाम्रो खेमु काफ्ले सर, हाम्रो यो हिन्दू राष्ट्र महासङ्घको यो गलेङ नगरपालिकाको अध्यक्ष हाम्रो नारायण सरलाई पनि म सम्झिन चाहेँ र सबैजनाको मैले नाम नजानेको हुँदा मैले सम्बोधनलाई छोट्याएँ र हामीले विशेष गरेर जुन हाम्रो यो लेखनाथ दाजी अहिले यहाँ जुन हाम्रो हस्पिटलमा हुनुहुन्छ उहाँलाई सर्वप्रथम त म स्वास्थ्य लाभको कामना गर्दछु र विशेष गरेर हामी सबभन्दा पहिला त सहयोग नै सेवा नै धर्म हो र सहयोग नै ठुलो हाम्रो यो एउटा धर्म हो। त्यसैले हामी जसलाई आज मलाई परेको समस्या अर्को कुनै व्यक्तिकोलाई पर्न सक्छ र अरूलाई परेको समस्या मलाई पनि पर्न सक्छ भन्ने भावना जबसम्म हामीलाई हाम्रो मनमा आफूलाई आफूबाटै सुरु हुन्न तबसम्म हाम्रो यो समग्र हाम्रो यो एउटा सहयोगको भावनालाई हामीले लिएर अगाडि बढ्नु जरुरी छ। त्यसैले म जुन हाम्रो यो जापानबाट अस्ट्रेलियाबाट पनि सहयोग रकम जुटेर हामीले सहयोग गरिसकेका छौँ भन्नुभएको छ दिदीले र जापानबाट जति रकम जम्मा गरेर ल्याएर यहाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत र संस्थाको तर्फबाट र यो नगरकै तर्फबाट म एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले विशेष गरेर म यो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशेष गरेर हाम्रो यो अहिलेको यो सहयोगको लागि मृगौला फेलको भएको अवस्थामा अहिले धेरै यो विदेशमा रहनुहुने हाम्रो युवा साथीहरू जति बाहिर रहे सहयोग गर्नुभएको छ त्यसलाई पनि छनौट गरेर सहयोग गरिरहेको अवस्था छ। त्यसमा हाम्रो लेखनाथ दाजुलाई एकदमै यो जति सकिन्छ अझै पनि सहयोग गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र दाजी जहाँ भए पनि हाम्रो नजिक यहाँ नभए पनि उहाँलाई एकदम स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई छिट्टै हामीले यो नयाँ जीवन सुरु भएर फेरि घरमा ल्याएर हामी भेट्न छिट्टै आउन पाइयोस् र हामीले जुन सम्पूर्ण हामी दिदीबहिनी एउटा संस्थागत तर्फबाट पनि अब हामीले मैले पनि धेरै भएको छैन यो सुनेको अनि सुन्ने बित्तिकै म टिकाराम जीलाई पनि यसो सम्पर्क गरेको थिएँ। जति सकिन्छ हामी विभिन्न संस्थाबाट आमा समूहबाट दिदीबहिनीबाट अन्य विभिन्न सङ्घ संस्थाबाट सहयोग जुटाउने म एकदमै आशा गर्दै हजुरहरूलाई म यो एकदम
यो आशा गर्दै र हजुरहरूलाई पनि म विनम्र अनुरोध गर्दै मेरो भनाइहरूलाई बिट मार्ने अनुमति चाहन्छु। र अन्त्यमा जुन हाम्रो यो लक्ष्मी टेलिभिजनबाट हाम्रो यो अहिले जुन गलेङमा विभिन्न किसिमका समस्याहरू भएको छ, जुन रुखबाट लोटेर हाम्रो एउटा रुखबहादुर भाइको पनि आफू बाँच्ने अवस्था थिएन, जुन उहाँको एउटा मिडियाबाट उहाँले प्रचार गरेको आधारमा हाम्रो विदेशमा रहनुहुने एकदमै हाम्रो युवा नेपालीहरूले एकदमै नेपालमा रहेको समस्याको समाधान गर्दै सहयोग गरिराख्नु भएको छ। र हाम्रो यो निउवा खर्कमा पनि एकजना भाइ लोटेर बित्नुभयो, उहाँको परिवारलाई पनि एउटा सहयोग जुटाएर 7-8 लाख रुपियाँ, 3 जना छोरी मात्रै, एउटा छोरा पनि छैन उसको, अहिले उहाँको परिवारको पनि व्यवस्थापन गरिराखेको छ। हाम्रै नेपाली दाजुभाइले नेपालमा परेको समस्यालाई बाहिर रहेर पनि एकदमै सहयोग गर्नुभएको छ। त्यसको लागि विदेशमा रहनुहुने जापान, अस्ट्रेलिया, अन्य विभिन्न विदेशमा रहेर काम गर्नुभएको, सहयोग गर्नुभएको दाजुभाइहरूलाई पनि म एकदम नेपाली दिदीबहिनीको तर्फबाट म एकदम हार्दिक धन्यवाद दिँदै र म यस्तै आगामी दिनहरूमा पनि हाम्रो यो स्याङ्जा जिल्लामा र नेपालमै हाम्रो आफ्नो ठाउँ, आफ्नो नगर, आफ्नो जिल्ला, आफ्नो क्षेत्रमा परेको समस्यामा हाम्रो दाजुभाइहरूले एकदमै विदेशबाट सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै र टिकारामजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो मिडिया मार्फत उहाँले धेरै यो दुःखमा परेको, समस्यामा परेका र कोही उपचार गर्न नसकेको, कोही खानालाई आफ्नो घरमा उत्पादन गर्न नसकेको अवस्थामा पनि उहाँले धेरै मिडिया मार्फत एकदमै प्रचार गरेर एकदमै राम्रो काम गर्नुभएको छ। म विशेष गरेर मैले टिकारामजीलाई पनि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन यो लेखनाथ दाजीको लागि जुन यो विदेश पठाउने क्रममा कागजपत्र, बिलहरू सबै सहयोग जुटाउनेमा हाम्रो वडा अध्यक्ष, सम्पूर्ण यहाँ समाजसेवी एकदमै सहयोगको लागि यहाँ उपस्थित हुनुभएको आदरणीय सरहरू, अभिभावकहरूलाई म एकदमै हार्दिक धन्यवाद दिँदै म मेरो भनाइहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। महिला नेत्री हेमा नेउपानेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी यस्ता अभियानमा, हाम्रा समाजमा हुने गरेका विभिन्न अभियानमा हाम्रो लक्ष्मी टेलिभिजनको युनिट विभिन्न ठाउँमा पुगेर त्यहाँका विभिन्न विषयवस्तुहरू उठान गर्ने गरेको छ। यहाँ वक्ताहरूले भनिसक्नु भएको छ, तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। तपाईँका गाउँठाउँमा पनि यस्तै आवाजबिनहरूका आवाज, दुःख पीडा, विभिन्न अप्ठ्यारो, साह्रो गाह्रो परेको छ भने हामीलाई खबर गर्नुहोस् र हामी तपाईँको आवाजलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याएर तपाईँको चराइरहेको घाउमा मलम लगाउने अभियानमा जुट्नेछौँ भन्दै यस सन्दर्भमा, यस कार्यक्रममा आफ्नो छोटो भनाइ राखिदिनु हुन म आलमदेवी सामुदायिक परोपकार सेवा मञ्च, आशा मञ्चका अध्यक्ष रेशमराज भट्टराईज्यूलाई भन्दा अगाडि मैले हाम्रो दिमिक कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष युवा समाजसेवी टङ्कप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। चाहिँ चेकअप गर्दा दुवै मृगौला बिग्रिएको अवस्थामा पायौँ। असाध्यै हामी दुःखी भयौँ, किनभने हामीले त्यो परिकल्पना नै नगरेको घटना थियो। हामी असाध्यै विक्षिप्त भयौँ र उहाँलाई नियमित त्यसबाट यता करिब गत वर्ष मङ्सिर 26 गते पछाडिको कुरा हो, 1 वर्षभन्दा बेसी भयो, नियमित रूपमा डायलिसिस गरेर राखेको अवस्था छ र अहिले उहाँ चाहिँ बुटबलमा उपचाररत मुक्त गर्नको निमित्त उहाँलाई चाहिँ यो प्रत्यारोपण गर्नुको निमित्त अभियान चलाउने जुन हाम्रो सोचाइ भयो अनुसार जापानमा रहनुभएका हाम्रा आदरणीय मित्र ध्रुव अधिकारी ज्यूसँग, ध्रुव ग्यावालीजीसँग हाम्रो चाहिँ कुराकानी भयो। उहाँले हाम्रो स्याङ्जा समाजको अध्यक्ष भण्डारी सरलाई सम्बोधन गरेर एउटा चाहिँ पत्र लेख्नुहोस् भन्नुभयो। हामीले त्यही खालको पत्र तयार गऱ्यौँ र जुन जापान स्याङ्जा समाजले हाम्रो जो लेखनाथ भट्टराईको उपचारको निमित्त सहयोग जुटाउने काम गर्यो, विशेष गरिकन स्याङ्जा समाज जापानका अध्यक्ष जो हाम्रो सामु हुनुहुन्छ उहाँलाई र हाम्रो अभियानमा हामीसँग सम्पर्क रहनुभएका ध्रुव गेवालीजी, जसले हामीलाई हाम्रो अभियानलाई असाध्यै नजिकबाट सपोर्ट गर्नुभयो, परिवारको तर्फबाट मुरी धन्यवाद भन्न चाहन्छु।
र धेरै धेरै हामी चाहिँ आभारी छौँ र उहाँको उपचारको निमित्त हामीले हाम्रा यस क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई पनि गुहारेका छौँ र सहयोग मागेका छौँ र त्यससित सँगै हामीले हाम्रो तर्फबाट आफ्नो हैसियत अनुसारको सहयोग पनि गर्दै आइरहेका छौँ र गर्ने अभियान पनि चलाएका छौँ। हामीलाई आशा छ आइतबारको दिन उहाँलाई हामीले उपचारको निमित्त इन्डियातिर पठाउने तयारी गरेका छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो यहाँ यो हस्तान्तरण कार्यक्रम आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा यस क्षेत्रका युवा समाजसेवी आदरणीय टङ्क दाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस पछाडि आफ्नो भनाइ राखिदिनु हुन आलमदेवी सामुदायिक परोपकार सेवा मञ्च आशा मञ्चका अध्यक्ष रेशमराज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक टिकाराम अधिकारीको लिने गर्नुभएको छ र हामीले पनि केही ठाउँमा ल यो समस्या भयो अनि यसरी चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ सहयोग गर्दाखेरि यहाँ मेरो पनि विशेष गरी सहयोगी साथीहरू जापानमै रहनुभएको कारणले थुप्रै ठाउँमा हामीले चाहिँ यस्ता चाहिँ सहयोगका कार्यक्रमहरूमा चाहिँ जान पुर्याउन चाहिँ सफल हुनुभएका हाम्रा चाहिँ जापानका मित्रहरू म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु र हामीले पनि यो यस्तै खालका चाहिँ अप्ठ्यारा र समस्याहरूमा हामी पनि सहकार्य र हातेमालो गर्दै अगाडि जाने उद्देश्यले यो हाम्रो क्षेत्रमा एउटा आलमदेवी सामुदायिक परोपकार मञ्च भन्ने एउटा चाहिँ संस्था गठन गरेका छौँ। त्यसमार्फत हामीले यस्ता थुप्रै ठाउँमा अनुरोध गर्दै अनि त्यहाँको आजीवन संरक्षक सदस्य पनि हुनुहुन्छ, उहाँले डोनेसन पनि गर्नुभएको छ। त्यस्तै डोनेसन गर्ने त्यहाँ जापानमा हाम्रो खेमजीसी अब हामीले चाहिँ यहाँको चाहिँ के अरे समस्या र हित उत्थानको निम्ति चाहिँ लगानी गरिदिनु भएको छ। उहाँहरूप्रति मैले हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले पनि हाम्रो लेखनाथ भट्टराई विषय राख्नुभयो ठिक छ अभियान चाहिँ चलाउनु गरौँ भन्ने खालको चाहिँ विषय हो र त्यसपछि अब चाहिँ हामी यो खालको चाहिँ ठाउँमा अहिले उपस्थित भएर यो काम गर्न लागिरहेका छौँ। हुन त हामीले यहाँ मात्रै होइन हरेक ठाउँमा चाहिँ यस्ता समस्याहरू भएको ठाउँमा पुग्ने गरी काम सुरु गरेका छौँ। तर चाहिँ हामीलाई चाहिँ हाम्रो एउटा प्रायोरिटी के भन्दाखेरि यहाँ चाहिँ यो बिरामीहरू चाहिँ जो हुन्छ बिरामीहरू चाहिँ बोक्नका लागि एउटा चाहिँ साधन पनि हामीलाई खाँचो हुन्छ। त्यसै कारण चाहिँ अरूभन्दा प्रायोरिटी यो चाहिँ एम्बुलेन्सलाई दिउँ भन्ने खालको हिसाबले हामी चाहिँ यो एम्बुलेन्सलाई बढी प्रायोरिटी पनि दिउँ र त्यसको हिसाबले अब अहिले हामीले चाहिँ 12-13 लाख रुपियाँ दाम हामीले चाहिँ यो एम्बुलेन्सको लागि चाहिँ रकम पनि लगभग जम्मा गरेका छौँ। र अहिले हामी यो एउटा एम्बुलेन्स किन्न सकिने खालको पैसा हुँदो रहेछ 11-12 लाख भनेको यो भन्सार सुटमा लिएर आउँदाखेरि। त्यसले गर्दाखेरि हामी यो नगरपालिकाको सिफारिस हुँदै अनि वडाको सिफारिस हुँदै त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो प्रदेश सरकार र केन्द्र सरकारमा अहिले हाम्रो चाहिँ फाइल त्यहाँ पुगेको छ। अब त्यहाँबाट चाहिँ हामीलाई चाहिँ यो एउटा चाहिँ कार्यक्रम सुरु गरिसकेपछि त्यसको आम्दानी औला अथवा नआउला हामी त्यसलाई चाहिँ नितान्त परोपकारमा पनि लगानी गर्ने भनेका छौँ। साह्रै नसक्ने खालको चाहिँ समस्याको मान्छे छ भने त अब त्यसलाई हामीले चाहिँ ठिक छ सहयोगको हिसाबले त्यहाँ गर्छौँ। कसैले त के छ भन्दाखेरि यहाँ चाहिँ अनि सेवा सुविधा के अरे सेवा लिने र सेवा लियो बापत चाहिँ त्यसको चाहिँ अब चाहिँ म पेमेन्ट गर्छु भन्ने खालको चाहिँ पनि हुन्छ। त्यसले चाहिँ एउटा चाहिँ खर्च चलोस् अथवा चलाउन सकिला ड्राइभर अनि चाहिँ के अरे यो मेन्टेनेन्सदेखि लिएर होइन इन्धनको व्यवस्था होला भन्ने खालकोसम्म चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ कार्यक्रम गरेका छौँ। र अब अहिले चाहिँ त्यसको जब काम सुरु हुन्छ त्यो एम्बुलेन्स जति बेला चल्छ त्यसपछि बल्ल यसलाई चाहिँ हामीले अब यो सुरुवातको भएको कारणले अलिकति हामी चाहिँ यसलाई भने जसरी चाहिँ पुगाउन बुझिदिनु हुन म अनुरोध गर्छु। र चाहे अब हरेक बेलामा चाहिँ आफ्नो चाहिँ यज्ञ जात्रा अनि श्राद्ध हरेक बेलामा चाहिँ एउटा चाहिँ के अरे मुठीदान जस्तो 50-100 एउटा चाहिँ पण्डितलाई दिने दक्षिणा अथवा 1000 जे जति हुन्छ त्यो चाहिँ आलमदेवीको एउटा चाहिँ के अरे संस्थाको नाममा सहयोग गर्ने खालको एउटा बात खालको काम हामी लागौँ। र मैले पनि म त्यसको अध्यक्ष हो र मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि अहिलेसम्म चाहिँ त्यो 3 वर्षको अवधिमा हामीले चाहिँ जुन जे जति पनि लगानी गऱ्यौँ दुःख अथवा के काम गऱ्यौँ 1 रुपियाँ पनि हामीले चाहिँ त्यसबाट चाहिँ खर्च गरेका छैन है। अनि हिँड्ने डुल्ने गाडी भाडा यस्तो खालको चाहिँ मैले 1 रुपियाँ पनि जोडेर चाहिँ चलाएको छैन। र अनि त्यसरी चाहिँ यो खालको हिसाबले हामी अगाडि आइरहेछौँ र साथीहरूले पनि त्यो खालको चाहिँ सहयोग गर्नु हो भने हामीले जस्तै दुःख परेका ठाउँमा अरू ठाउँमा हामी चाहिँ पुर्याउन सक्छौँ। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो यहाँका
यो समस्या बाहेक अरू समस्याहरू पनि हामी समाधान गर्न सक्छौँ। र मान्छेलाई पैसाको कारणले चाहिँ राज्यले चाहिँ ध्यान नदिएको ठाउँमा मान्छेलाई पैसाको कारणले चाहिँ उपचार गर्न नपाएर मान्छे नमरोस् भन्ने खालकोसम्म हामीले चाहिँ एउटा चाहिँ सोच बनाएका छौँ। र अनि चाहिँ अब अहिले हामी यो 11 नम्बरभित्र मात्रै छौँ भने अब यसपटक अब हामीले चाहिँ यो जब एउटा एम्बुलेन्स हामी खरिद गर्छौँ त्यसपछि हामी यो गलेङ नगरपालिकाभरिका साथीहरूको बिचमा एउटा फेरि चाहिँ सहकार्य गर्ने अनि त्यो सदस्यताहरू चाहिँ वितरण गर्ने र अनि चाहिँ यस्ता दुःख अप्ठ्यारोको ठाउँमा चाहिँ कार्यक्रम लैजाने भन्ने खालको योजना छ। यसपछि यो पालिकाबाट हामी चाहिँ जब सक्षम हुन्छौँ अनि सञ्चालन गर्न चाहिँ सकिने हुन्छ। जुन लेखनाथ भट्टराईलाई जुन एउटा चाहिँ रोगले पीडित भएर एउटा उपचारको क्रममा हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना म पनि गर्छु र अनि चाहिँ सबै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आर्थिक सहयोग समेत गर्ने सम्पूर्णमा म हार्दिक धन्यवाद दिँदै अनि चाहिँ यो देश विदेश र विभिन्न ठाउँमा चाहिँ एउटा चाहिँ मिडियाको माध्यमबाट चाहिँ एउटा प्रचार गर्ने र अनि चाहिँ त्यो पुर्याउने जुन काम लक्ष्मी टेलिभिजनले गरेको छ यसको फलोस् फुलोस् भन्ने खालको एउटा चाहिँ शुभकामना दिँदै अनि यसमा विशेष गरी अब टिकाराम भाइ जो एउटा चाहिँ सहजकर्ताको रूपमा चाहिँ उहाँलाई अब आफ्नो सहयोग हामीले पनि दिउँ र मैले पनि ल यसो गर्न पर्यो दाइ भनेर ठाउँमा पनि चाहिँ कहाँ मैले के गर्न पर्यो म ठिक छु एकजना मलाई गर्न म भन्ने गरे होइन। अनि हाम्रो चाहिँ उद्देश्य चाहिँ सफल हुन्छ भन्ने खालको चाहिँ विषय राख्दै अब छोटो भनाइ अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आलमदेवी आदरणीय समाजसेवी व्यक्तित्व रेशमराज भट्टराईज्यू, उहाँसँग धेरै यस्ता आँगनहरूमा धेरै बस्तीहरूमा धेरै व्यक्तिहरूमा पुग्ने गरेका छौँ। चाहे इलो होस्, चाहे पहिरो होस्, चाहे पानी होस्, त्यस्ता अभियानमा हामी सँगसँगै जुट्ने गरेका छौँ र जुन हामी ठाउँमा पुगिरहेका छौँ त्यो ठाउँमा हाम्रो संस्था नै काफी छ। अझै हामी यस्ता अभियानमा सँगै सहकार्य गर्न सकौँ, जुटौँ भन्दै यस सन्दर्भमा आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन म गलकोट माध्यमिक विद्यालयका एवं समाजसेवी आदरणीय विष्णुप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस मेरा आदरणीय गुरु नारायण प्रसाद यावलीज्यू, त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका आशा केन्द्रका अध्यक्ष आदरणीय रेशमराज भट्टराई दाजु, यावलीज्यू, त्यसै गरी मेरा सहकर्मी, यस कार्यक्रममा उपस्थित हुनुभएका समाजसेवी, दिमिकको दैलाबारीमा यो एउटा सहयोग हस्तान्तरण कार्यक्रमको अवसरमा जुटिरहेका छौँ। म दिमिकवासीको हैसियतले यहाँ सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र आदरणीय दाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले चाहेका सम्पूर्ण उहाँका उपचारहरू सफल होस् भन्ने म कामना गर्न चाहन्छु र मेरा केही 2 शब्द यहाँ राख्न चाहन्छु। हामी मानव हौँ, मानव भइसकेपछि हामीमा मानवीयता हुनुपर्छ। जस अनुरूप अहिले जापानमा हाम्रो चाहिँ स्याङ्जा समाज सहयोग जापानले यो आर्थिक रकम जुटाएर आफ्नो गाँसबाट कटाएर यो चाहिँ एउटा रोगीलाई, मृगौला पीडितलाई जुन सहयोग गरेको छ त्यसको लागि म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई लाग्छ विदेशमा गइसकेपछि आफ्ना बालबालिकाहरू पाल्न र उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि अर्काको देशमा गएर दुःख गरेर पनि यहाँले आफ्नो देशको लागि, आफ्नो दाजुभाइको लागि जुन सहयोग गर्नुभएको छ यो चाहिँ एउटा चाहिँ अविस्मरणीय र हामीले चाहिँ जीवनमा अत्यन्तै बिर्सनै नसक्ने यो सहयोग भएको मैले चाहिँ महसुस गरेको छु। मलाई लाग्छ अस्ति टङ्क दाइले पनि कुरा गर्नुभएको थियो, अब हामी चाहिँ हरेक शैक्षिक संस्थामा जान पर्यो भाइ भनेर मसँग कुरा गर्नुभएको थियो। मैले दाइलाई भनेको थिएँ आउनु शैक्षिक संस्थाहरूमा जाउँ, अनि गाउँमा घरमा सबै घरमा पुगेर अनि नगरपालिका छिमेकी पालिकाहरूमा पनि गएर चाहिँ हामीले सहयोग माग्नुपर्छ। केवल चाहिँ विदेशमा मात्रै सहयोगको आशा गर्नु हुँदैन। यहाँ हाम्रो चाहिँ खाजा खाने पैसा धेरै मान्छेसँग गइयो भने एउटा खाजा खाने पैसा चाहिँ जम्मा गर्दा पनि हामीलाई चाहिँ रकमको अभाव हुँदैन। त्यसैले म पनि चाहिँ त्यसमा खट्छु
लगाउँदै भनेको छु र तदनुरूप मलाई चाहिँ आफू पनि मेरो आमालाई पनि यो मृगौला पीडित हुनुभएको चाहिँ अनुभव छ। मलाई चाहिँ कस्तो हुन्छ परिवारलाई, एउटा चाहिँ परिवारको सदस्य बिरामी भइसकेपछि, मृगौला पीडित भइसकेपछि कस्तो चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ मलाई पनि अनुभव भएको हुँदा मैले पनि यस कार्यमा आफूले यथेष्ट सहयोग गर्ने बाचा गर्दै मानवको लागि सहयोग गरौँ भन्ने भावना व्यक्त गर्दै सम्पूर्ण यो टेलिभिजन लक्ष्मी टेलिभिजन, हाम्रो लोकप्रिय लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई यसमा हातेमालो गरिदिनको लागि आह्वान गर्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साँच्चै हाम्रो एक पारको मानव जुनी हामी मानवीय कार्यमै लगाउँ र यसलाई सही रूपमा सदुपयोग गरौँ र यस्ता समाजमा रहेका विभिन्न समस्याहरूमा हातेमालो गरेर अगाडि बढौँ भन्ने भनाइ राख्दै बिदा हुनुभएको छ। मलाई हार्दिक धन्यवाद दिँदै यसै सन्दर्भमा आफ्ना गहकिला बाढीहरू राखिदिनु हुन विश्व हिन्दू महासङ्घ गल्याङ नगर सभापति आदरणीय मेरो गुरु नारायण प्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद टिकाराम भाइ। जुन आँगनमा अहिले हामी बसिरहेका छौँ त्यो यो घरका एकमात्र सुपुत्रलाई दुईटै मृगौलाले काम नगरेर उहाँ तत्कालै उपचार गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। यो हाम्रो उपस्थिति यस आँगनमा भएको छ। प्रथमतः म त्यसै गरी यो रकम हस्तान्तरण गर्ने यो कार्यक्रमलाई यो अवस्थामा ल्याउनका लागि सेजा जापान सहयोग समाज उपस्थित हुनुहुन्छ। उहाँलाई र यही गाउँकै व्यक्ति भएको हुनाले प्रिय भाइ ध्रुव, तिमीले अहिले मात्र होइन धेरै ठाउँमा धेरै पटक यस्ता महान कार्य गरेका छौ। तिमीलाई धेरै धेरै साधुवाद छ। यो समाज तिमीप्रति धेरै धेरै कृतज्ञ छ। धन्यवाद। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा तिम्रो सहयोग यो समाजले पाइरहनेछ भन्ने मलाई पूर्ण विश्वास छ र माध्यमबाट लक्ष्मी टेलिभिजनका माध्यमबाट यस्ता गतिविधिमा सक्रियता ल्याएर सबैलाई जागरुक बनाएर सबैलाई यो मर्म पुर्याएर सहयोग जुटाउने कार्यमा मेरो प्रिय चेला टिकाराम जो अहिले लक्ष्मी टेलिभिजन समाचार प्रसारण गर्छन् उनको सक्रियता, त्यसका लागि म धेरै धेरै आशीर्वाद दिन चाहन्छु। वास्तवमा धर्म भनेको के हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानिसहरूको पाउ मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ। जो घाउ चहराइरहेको छ त्यो विभिन्न किसिमको घाउ हुनसक्छ अथवा असाध्य खान नपाएर एक गाँस अन्नको लागि छटपटाइरहेको घाउ पनि हुनसक्छ अथवा कुनै रोग लाएर जसरी अहिले लेखनाथ भाइलाई जसरी रोगले ग्रस्त बनाएको छ। हामीले सधैँ के बुझौँ भने रोग भनेको कुनै एउटा व्यक्तिलाई मात्र लाग्छ भन्ने कुरा होइन। त्यो धेरैजनाको एकले थुकी सुकी 100ले थुकी नदी भने जस्तै धेरै हातहरूको सहयोग यदि भयो भनेदेखि त्यो सहज ढङ्गले कसैको पनि जीवन रक्षा हुनसक्छ। यो एउटा संस्कार पनि विकास भएको छ। यो यसरी सहयोग गर्ने एउटा संस्कार हो। यो संस्कारको हामीले विकास गर्नुपर्छ। यहाँ हामी धेरै हाम्रो जग्गा जमिन होला भाइको पनि जग्गा जमिन होला। मेरै घरमा उनी मेरो साथ भाइ पनि हुन्, तर अहिले त्यो जग्गा मूल्यवान थियो कुनै बेला जग्गा। अहिले के छ भन्दाखेरि तत्कालै बेचौँ भन्दाखेरि मान्छे यो मान्छे सहयोगी मात्रै छैन, लोभीपा पनि छ मान्छे। त्यसले गर्दाखेरि त्यसको मूल्य ज्यादै न्यून, त्यसले केही हुनेवाला छैन। त्यसैले अहिले उनलाई नगदको आवश्यकता परेको हुनाले जुन किसिमको एउटा सहयोगको वातावरण यहाँ बनेको छ यो धेरै राम्रो छ। मैले भन्दै थिएँ सच्चा फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। चहराइरहेको घाउमा मलम लगाउनु भन्दा ठुलो धर्म केही हुँदैन। सच्चा मान्छे नै ईश्वर हो। मान्छे ढुङ्गा पुग्छन् कोमलताको वास्ता छोडी कठोरतामा पुग्छन् भनेर भनिएको छ। एउटा भीमनी तिवारीले कविता लेखेका छन्। त्यस पनि स्वर्ग प्राप्ति भने पनि हाम्रो यही हो। वास्तवमा सम्पत्ति धन सम्पत्ति भनेको यो कसैले लिएर जाने कुरा होइन। संसार विजय गर्ने सिकन्दरले संसार मेरो मुठीमा छ भनेर भन्थे, तर मर्नुभन्दा अगाडि छोरालाई उनले भनेका थिए एक दिन अगाडि, भाइ उनलाई के आयो मनमा, मैले संसार मुठीमा छ त भन्थेँ,
तर मैले के लिएर जाँदैछु भनेपछि उनलाई ज्ञान आयो, अन्तर्ज्ञान आयो र उनले के भने मलाई भोलि मरिहाल्यो भनेदेखि घाटो जाँदाखेरि दुईटा हात काँधबाट झुन्डाएर लैजानु भनेर। वास्तवमै उनको चाहिँ नि त्यो भोलिपल्ट मरे पनि अनि उनको त्यो अर्थीमा हिरामती मणिमाणिक्य संसार लुटेका थिए, जे पनि थियो त्यहाँ, तर त्यहाँ त्यो हात रित्तै बाहिर चाहिँ उनले बुवाको आज्ञाअनुसार छोराले त्यही गरे। अर्थात् सिकन्दर पनि रित्तै जाने हो, हामी पनि रित्तै जाने हो। यो मर्मलाई हामी सबैले बुझेर के गर्नुपर्छ भन्दाखेरि अहिले जसरी यहाँ सहयोगको चाहिँ यहाँ कुरा भइरहेको छ, यसमा अझै पनि हाम्रा सहयोगी हातहरू हामीले बढाएर के गरौँ भन्दाखेरि एउटा दुःखमा परेको, मर्कामा परेको व्यक्तिलाई सहयोग गरौँ भन्दै मेरा 2-4 शब्दलाई, मेरा बाणीलाई यहीँ विराम दिन चाहन्छु। हस्, नमस्कार। र आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ भन्दै यहाँबाट बिदा हुनु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस पछाडि आफ्नो भनाइ राखिदिनु हुन म आजका विशिष्ट अतिथि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति प्रमुख सल्लाहकार तथा माछापुछ्रे ब्याङ्क वालिङका प्रबन्धक आदरणीय समाजसेवी खेम काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद टिकाराम सर। उहाँ स्वस्थ हुनुहुनेछ, हामीले त्यो स्वस्थ भएको सुन्न पाउनेछौँ र लामो दीर्घ जीवन यापन गर्नुहुनेछ, मेरो शुभकामना छ। हामी स्याङ्जा सहयोग समाज विदेशमा रहेका स्याङ्जालीहरूको एउटा समाज हो। यस्तै सामाजिक काम गर्ने, सहयोग गर्ने किसिमले हामीले लगभग 14-15 वर्ष अगाडिदेखि यो समाजको स्थापना गरेका हौँ र हामी अहिले विदेशमा लगभग 24-25 वटा देशमा सङ्गठित छौँ र त्यसलाई समन्वय गर्नलाई स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति भन्ने स्याङ्जामा कार्यरत छ। हामी सबै यो अन्तर्राष्ट्रिय राष्ट्रिय समन्वय समिति भन्छौँ विदेशमा भएकोलाई। जापानसँग सम्पर्क भएर यहाँहरूको सम्पर्क भएर यहाँ जुन सहयोगको एउटा प्रतिबद्धता र सहयोग लिएर आउनुभएको छ, त्यस्तै गरेर अन्य देशहरूले पनि, हाम्रो अन्य राष्ट्रिय समन्वय समितिहरूले पनि सहयोग गरिरहेका छन्। म पनि पहिला विदेश बस्दाखेरि हामी बुढाजी म सँगै थियौँ, हामीले स्थापना गरेको बाहिर विदेशमा। र नेपाल आएपछि हामीले अन्तर्राष्ट्रिय समन्वय समिति बनायौँ र अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट पनि हामीले जस्तो यो गल्याङको सामुदायिक हस्पिटलमा हाम्रो स्याङ्जा समाज कोरियाले एम्बुलेन्सहरू दिएको छ, वालिङमा छ, हरिनास बिरुवामा छ, सबै ठाउँमा छ। हामीले विशेष गरेर शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र आपतकालीन अवस्थामा कहीँ आगलागी हुन्छ, पहिरो जान्छ, अस्ति कालीगण्डकीको त्यो पहिरोमा पनि हामीले राम्रै सहयोग गऱ्यौँ सबै विदेशका भएर। अब यो कामै गर्ने यो मजाले हो। त्यो काम गरेको पैसाबाट हामीले थोरै पैसा छुट्याएर यसरी सहयोगी उसलाई चाहिँ हामीले दिन्छौँ। अब यो कुनै कतै किसिमबाट आफ्नै श्रमबाट दिने हो। यस्ता मनहरू अहिले स्याङ्जालीहरूको मात्रै होइन, अहिले नेपालभरिका सबै चाहिँ जति विदेशमा छन् उनीहरू सबै सङ्गठन मार्फत यसरी नै सहयोग गरिरहेछ। अब यो सहयोग हामी जापानले अहिले सहयोग गर्यो, सागरजी र उहाँ चाहिँ साथीहरू, धेरै साथीहरूले चाहिँ हातमा हात मिलाएर सहयोग गर्नुभयो। त्यस्तै गरेर हामी अरू देशका हाम्रा स्याङ्जाली साथीहरूलाई पनि समन्वय गर्न सक्छौँ, अरू सहयोग पनि आउन सक्छ। हामीलाई अब थाहा भएन पहिला होइन, अब जापानबाट भएछ, सुरुवात भएछ। हामी सबै सञ्चार गर्छौँ, सबै ठाउँमा सहयोगको कामना गर्छौँ। सबैले थोरै थोरै गरेर हाम्रो बुवाले भने चाहिँ एकले थुकी सयल थुकी नदी भने जस्तो थोरै थोरै गरेर धेरैजनाले सहयोग गरेर यस्ता विभिन्न ठाउँमा हामीले सहयोग गरिरहेका गर्छौँ। त्यसैले अब म विशेष गरेर अहिले अब लामो भन्दा पनि यहाँ उपस्थित महानुभाव हुनुहुन्छ, हाम्रो विशेष गरेर हाम्रो सागरजी लगायत स्याङ्जा समाज जापानलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले एउटा चाहिँ ठुलो सहयोग गर्नुभएको छ। यो सहयोगले उहाँको स्वास्थ्य उपचारमा केही सहयोग गर्छ। म चाहिँ हजुरहरूसँग प्राय गरेर भेट हुन सक्छु। यो ठाउँमा म पहिलोपटक आएँ। पहिला यो सामुदायिक हस्पिटलमा एम्बुलेन्स हस्तान्तरण गर्दा पनि म आएको थिएँ। त्यहाँ चाहिँ मन्त्रीज्यू आउनुभएको थियो, त्यहाँ पनि आएको थिएँ। प्राय गरेर स्याङ्जा सहयोग समाजको कार्यक्रमहरूमा म जान्छु। पहिला महासचिव थिएँ, अहिले प्रमुख सल्लाहकार छु। यहाँहरूलाई पनि मेरो व्यावसायिक हिसाबले पनि ब्याङ्कको माछापुछ्रे ब्याङ्कको तर्फबाट केही सहयोग गर्नुपर्ने र मेरो क्षेत्रबाट गर्नुपर्ने त्यस्तो केही भयो भने यहाँहरूले सहयोग दिन सक्नुहुन्छ भन्दै
पुनः उहाँको स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। खेम काफ्लेज्यूलाई हार्दिक धन्यवाद दिँदै अब हामी यो जुन हाम्रो स्याङ्जा समाज जापानमा सङ्कलन भएको रकम छ त्यो रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ र यहाँ सहयोगी मनहरूलाई एकचोटि म फेरि सम्झन चाहन्छु। जो गलेग नगरपालिका वडा नम्बर 11 तिबिक निवासी स्वर्गीय चुडामणि गेवाली र आमा यामकला गेवालीका सुपुत्र समाजसेवी ध्रुव गेवालीजीले जुन यो हाम्रो लेखनाथ दाईको स्वास्थ्यको उपचारका लागि जुन रकम सङ्कलन गर्नुभएको छ जुन आफू संयोजक भनेर उहाँलाई हार्दिक धन्यवाद दिँदै सहयोगी मनहरूलाई फेरि यो स्याङ्जा समाज जापानका सल्लाहकारहरू खेमजीसी दाई, सुखबहादुर केसी, ताराप्रसाद गौडेल, भीम नेउपाने, महासचिव वेद कार्की सुरे लगायत सचिव चित्र गुरुङ लगायत हाम्रो अध्यक्षज्यू हाम्रो देवराज अधिकारी दाई लगायत सम्पूर्ण युनिटलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सक्रियता सधैँ रहोस्। हाम्रा आवाजहरूलाई यहाँहरूले नजिकबाट पक्का पनि निहाल्ने हुनेछ र यस्ता जुन चराइरहेको घाउहरूमा मलम पट्टी लगाउने अभियानमा यहाँहरू सधैँ क्रियाशील हुनुहुनेछ र यहाँहरूलाई यो शक्ति पनि मिलोस् भन्न चाहन्छु। र जुन सहयोग रकम आएको छ म सहयोगी व्यक्तित्वहरूको नाम वाचन गर्न चाहन्छु। चित्र गुरुङ सचिव हुनुहुन्छ, 1111 एन पठाउनु भएको छ। ध्रुव गेवाली उहाँले 11,000 अहिले 10,000 लेखिएको रहेछ। उहाँले भर्खर मात्रै लीला सरलाई फोन गरेर मेरो 11,000 हो भनिदिनु भन्नुभएको छ। उहाँले 11,000 एन पठाउनु भएको छ र हाम्रो सहयोगी व्यक्तित्व हामीलाई सधैँ मलाई प्रेरणा दिने भाइ तिमी यस्ता अभियानमा लाग। त्यहाँ मात्रै होइन त्यो नगरपालिका छोडेर सहयोग माया गर्ने दाई खेमजीसी उहाँले पनि 5,100 एन पठाउनु भएको छ। त्यसै गरी अमरमान गुरुङ उहाँले 1,000 एन पठाउनु भएको छ। सुखबहादुर केसी सल्लाहकार हुनुहुन्छ उहाँले 10,000 पठाउनु भएको छ। त्यसै गरी हाम्रो आजको अध्यक्षज्यू हुनुहुन्छ र आजको जुन यो हाम्रो स्याङ्जा समाज जापानका अध्यक्ष एवं आजको प्रमुख अतिथि सागरमणि भण्डारी ज्यूले 3,000 एन हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी भुवन गिरी आजीवन सदस्य हुनुहुन्छ उहाँले 2,000 एन पठाउनु भएको छ। त्यसै गरी रेशम भण्डारी कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 3,000 पठाउनु भएको छ। त्यसै गरी देवराज अधिकारी आजीवन सदस्य हुनुहुन्छ उहाँले 5,000 पठाउनु भएको छ। नवीन गुरुङ सल्लाहकार हुनुहुन्छ उहाँले 5,000 एन पठाउनु भएको छ। हरि नेउपाने कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 1,000 एन पठाउनु भएको छ। लक्ष्मण ढकाल कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 1,500 एन पठाउनु भएको छ। थानु राणा सल्लाहकार हुनुहुन्छ उहाँले 2,000 एन पठाउनु भएको छ। दीपक नेउपाने सहसचिव हुनुहुन्छ उहाँले 1,000 एन पठाउनु भएको छ। तिला ढकाल वालिङको हुनुहुन्छ उहाँले 5,000 एन पठाउनु भएको छ। तारा गौडेल सल्लाहकार आदरणीय दाई उहाँले मलाई पटक यस्ता अभियानमा उत्प्रेरणा थप्नुहुन्छ। तारा गौडेल दाई उहाँ सल्लाहकार हुनुहुन्छ उहाँले 2,000 एन पठाउनु भएको छ। गीता अर्याल कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 2,000 एन पठाउनु भएको छ। वेद कार्की सहसचिव उहाँ अर्जुन चौपारीको हुनुहुन्छ उहाँले यस्ता अभियानमा यो क्षेत्रलाई धेरै माया गरेर सहयोगी भूमिका निर्वाह गर्दै आउनु भएको छ। उहाँ महासचिव हुनुहुन्छ उहाँले 1,500 एन पठाउनु भएको छ। विनय जङ छेत्री आजीवन सदस्य हुनुहुन्छ उहाँले 10,000 एन पठाउनु भएको छ। अर्जुन प्रसाद खनाल महासचिव नागुया हुनुहुन्छ उहाँ 1,500 पठाउनु भएको छ। रमा राणा आजीवन सदस्य हुनुहुन्छ 2,000 एन पठाउनु भएको छ। रतन सम्झना खत्री उहाँले 3,000 एन पठाउनु भएको छ। रमेश तिवारी 5,000 एन पठाउनु भएको छ। नारायण प्रसाद नेउपाने उहाँले 2,000 एन पठाउनु भएको छ। राजु अधिकारी उहाँले 2,000 एन पठाउनु भएको छ। सारा श्रेष्ठ कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 1,001 पठाउनु भएको छ। विनोद थापा आजीवन सदस्य हुनुहुन्छ उहाँले 1,500 पठाउनु भएको छ। हिम नेउपाने सल्लाहकार उहाँले 1,222 रुपियाँ पठाउनु भएको छ। सुरेश गेवाली उहाँले 5,000 एन पठाउनु भएको छ। कृष्ण प्रसाद अधिकारी कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 5,005 एन पठाउनु भएको छ। टोम गुरुङ कोषाध्यक्ष उहाँ हाम्रो विभिन्न कार्यक्रमहरूमा पनि सँगै सहकार्य गर्ने सौभाग्य मिलेको थियो। उहाँले चाहिँ 1,000 पठाउनु भएको छ। नेत्र प्रसाद काफ्ले कार्य समिति सदस्य हुनुहुन्छ उहाँले 1,000 पठाउनु भएको छ। नारायण अधिकारी 3,000 एन पठाउनु भएको छ। अर्जुन हमाल सहकोषाध्यक्ष हुनुहुन्छ उहाँले 3,000 पठाउनु भएको छ। पूर्णचन्द्र बस्याल उहाँले 2,000 एन पठाउनु भएको छ। भीमलाल अधिकारी उहाँले चाहिँ 5,000 एन पठाउनु भएको छ। हरि रेग्मी 1,000 एन पठाउनु भएको छ। जस्टिना ढकाल उहाँले 1,000 एन पठाउनु भएको छ। कृष्णा ढकाल
उहाँले 1000 ऐन पठाउनु भएको छ। कल्पना जीसी उपाध्यक्ष उहाँले 1000 ऐन पठाउनु भएको छ। तारा थापा बागलुङ उहाँले 2000 ऐन पठाउनु भएको छ। मणि गुरुङ बन्दीपुर उहाँले 1000 ऐन पठाउनु भएको छ। त्यसै गरी बालकृष्ण घिमिरे उहाँले 1000 ऐन पठाउनु भएको छ। पुरन अर्याल बस्याल उहाँले चाहिँ 2000 ऐन पठाउनु भएको छ। त्यसै गरी प्रदीप सेन ठकुरी उहाँले 1000 ऐन पठाउनु भएको छ। त्यसै गरी भिक्टर खत्रीज्यूले 2000 ऐन पठाउनु भएको छ। त्यसै गरी मनोज अर्यालबाट 1000 ऐन पठाउनु भएको छ। मनोज अर्याल चाहिँ अधिकारी हो। मनोज अधिकारी उहाँले चाहिँ 1000 ऐन पठाउनु भएको छ। रेशम भट्टराई उहाँले कति छ 2100 ऐन पठाउनु भएको छ। बसन्त थापा 2000 ऐन पठाउनु भएको छ। त्यसै गरी ध्रुवराज थापा हुनुहुन्छ उहाँले 2500 ऐन पठाउनु भएको छ। त्यसै गरी कुलप्रसाद नेउपानेले 2000 ऐन पठाउनु भएको छ। सविता पाठकबाट 5000 ऐन पठाउनु भएको छ। गोपाल भट्टराईबाट 5000 ऐन पठाउनु भएको छ। त्यसै गरी यहाँ केही अलि लिस्टमा चाहिँ नाम के छोटो आउँदाखेरि यहाँ 53 जनाको आउँदाखेरि अलिक केही भएको छ। तपाईँहरू सहयोगी मनहरूको कहीँ कतै थर नाम कतै मिस्टेक भएको भए पनि म यहाँहरूसँग क्षमा प्रार्थी छु, किनकि यहाँ मैले त्यस्तो छुटाउन खोजेको होइन। म तपाईँहरूसँगै छु। तपाईँहरूको मन तपाईँहरूको सम्बन्धित रकमलाई हामी सम्बन्धित ठाउँमा गाउँमा घरमा आएर आँगनमा आएर दिइरहेका छौँ। केही दिन अगाडि अस्ट्रेलियाबाट भगवती अर्याल र नवीन अर्यालले नवीन ग्यावालीबाट सङ्कलन भएको रकम 43,700 रुपियाँ आजको हाम्रो विशिष्ट अतिथि हाम्रो नारायण ग्यावाली सर र हरिकला दिदी आएर यहाँ हस्तान्तरण गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। र जुन हाम्रो स्याङ्जा समाज जापानमा सङ्कलन भएको जापानिज ऐन 1,48,039 रुपियाँ अहिले नेपाली बजारको मूल्य अनुसार नेपाली रुपियाँ 1,64,397 रुपियाँ सङ्कलन भएको छ भने त्यसलाई 1,65,000 उहाँ आफ्नो तर्फबाट पनि दिनुभएको छ भने थपेर फेरि त्यसलाई 1,65,000 पुर्याउँछु भनेर हाम्रो आजको प्रमुख अतिथि आदरणीय मनकारी सहयोगी व्यक्तित्व सागरमणि भण्डारीज्यूले बोल्नु भएको छ भने त्यसै गरी हामीलाई यो अभियानमा मेरो तर्फबाट पनि सधैँ हामीसँग सहकार्य गर्दै जुनसुकै ठाउँमा गएर मेरो तर्फबाट पनि केही हुनुपर्छ र मेरो पर्सनल रूपबाट पनि केही सहयोग गर्नुपर्छ र म गर्छु। मैले जति सक्छु त्यो अभियानमा सहयोग गर्छु भन्दै समाजसेवी आलमदेवी सामुदायिक परोपकार सेवा मञ्चका अध्यक्ष आदरणीय रेशमराज भट्टराईज्यूले पनि 1000 हस्तान्तरण गर्ने जुन उद्घोष गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिँदै हाम्रो बिरामी लेखनाथ भट्टराईको छोरा भूपराज भट्टराईलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दै आजको प्रमुख अतिथि सभापतिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूले एकमुष्ट रूपमा हाम्रो जो बिरामी हुनुहुन्छ बिरामीको हाम्रो लेखनाथ दाईको छोरा भूपराज भट्टराईलाई एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ एकमुष्ट रूपमा चाहिँ हस्तान्तरण गर्दैछौँ। यसो सहभागी भनौँ ल। धन्यवाद सहयोगी मनहरू सबैलाई धन्यवाद र उपस्थित सम्पूर्ण हाम्रो अध्यक्षज्यू प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण सङ्घ संस्था प्रतिनिधिहरू सबैमा मलाई एउटा जिम्मेवारी यो स्याङ्जा समाज जापानले दिएको थियो र मैले एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने जुन सौभाग्य पाएँ त्यस मानेमा पनि यो समाजलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा यस्तै सहयोगी रकमहरू लिएर फेरि पनि यस्तै चढाइरहेको आत्मा एवं घाउलाई मलमपट्टि लगाउने अभियानमा सबै सहकारी गर्ने सौभाग्य अझै मिलोस्। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म यो पनि अपेक्षा गर्न चाहन्छु कि आखिरी मानव जीवन एकपटक पाइन्छ। एकपटकको मानव चोलालाई सही रूपमा सदुपयोग गर्यो भने 84 जुनीपछि अथवा 84 पछि मात्रै फेरि मानवीय जीवन पाइन्छ भन्ने चोलापछि मानवीय जीवन पाइन्छ भन्ने जुन एउटा हाम्रो हिन्दू परम्परा छ अथवा चाहिँ मान्यता छ त्यो अनुसार नै अगाडि बढ्ने जमर्को गरिरहेको छु र सबै सहयोगी मनहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै
र यो जुन उहाँहरूले थोकराजी उहाँले पठाउनु भएको रकम यो कसले कति पठाउनु भयो भन्ने कुरा रकम यो लिस्ट छ। यो लिस्ट मैले हाम्रो भोकराजीलाई हेर्नका लागि सधैँ हुनेछ। कसले कति कहाँबाट कति पठाउनु भयो भन्ने कुरा रहनेछ। यो चाहिँ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइहरू राखिदिनु हुन र एक आफ्नो कार्यव्यस्तताका बावजुद पनि उहाँले समय दिनुभयो। सँगै यो सम्बन्धित ठाउँमा आएर बिरामीकै घरमा आएर सहयोग रकम हस्तान्तरण गर्नुभयो। हाम्रो जुन अध्यक्षज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक अधिकारीज्यू जो अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वयकारी भूमिका निभाएर गरिब दुखी पीडित हामीहरू चाहिँ जस्तो विदेशमा रहेका सङ्घ संस्था छौँ यसलाई चाहिँ एउटा सम्बोधन गर्ने एउटा चाहिँ जमरको स्वरूप हामीले जापानबाट पनि एउटा चाहिँ सामान्य अथवा सानै भए पनि एउटा सहयोगको लागि चाहिँ उहाँको अपिललाई चाहिँ अपिलको लागि हामीले चाहिँ सम्बोधन गरेका छौँ। र म थोरै एउटा औपचारिक रूप जान्छु। आज यस गलेङ नगरपालिका जुन चाहिँ वडा नम्बर 11 निवासी हाम्रो लेखनाथ भट्टराईज्यू जो मृगौडा पीडित हुनुहुन्छ उहाँको सहयोगार्थ सिङ्गे समाज जापानले सङ्कलन गरेको राहत हस्तान्तरण कार्यक्रममा का सभापति गलेङ नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष शङ्कर अधिकारीज्यू, सङ्घीय सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति सल्लाहकार एवं माछापुछ्री बैंक वालिङका प्रबन्धक खेम काफ्ले सरज्यू, विश्व हिन्दू महासङ्घ गलेङ नगरपालिका आशा मञ्चका अध्यक्ष मेरो मित्र पनि हुनुहुन्छ हाम्रो चाहिँ रेशमराज भट्टराई सर, अनि दिमिक कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष टङ्कराज भट्टराई सरज्यू, अनि पकवादी कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष हेमा नेउपानीज्यू, हरियाली आमा समूहका अध्यक्ष हरिकला अर्यालज्यू, अनि सङ्घीय सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति सल्लाहकार तथा पत्रकार भोगराज बस्यालज्यू, एन्ड गलकोट माविका शिक्षक मेरो मित्र हाम्रो चाहिँ मेरो स्कुल पढ्दाखेरि पनि सहपाठी हुनुहुन्छ लीलाराम ग्यावालीज्यू, अनि आदरणीय चाहिँ दाजुहरू हाम्रो चाहिँ झलक नारायण ग्यावालीज्यू, अनि त्यसपछि गिरिधारी ग्यावालीज्यू, अनि चाहिँ हाम्रो भाइ पत्रकार गणेशज्यू र सबैभन्दा हामीले मान्नुपर्ने सम्माननीय हाम्रो आदरणीय आमा हुनुहुन्छ जो चाहिँ लेखनाथ भट्टराईज्यूको चाहिँ आमा हुनुहुँदो रहेछ। करिब 80 वर्षभन्दा पनि माथि पुग्नु भएको छ। उहाँले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ पुत्रको स्वास्थ्य लाभको कामना गर्दै 80 वर्षभन्दा माथिको उमेरबाट चाहिँ उहाँले चाहिँ प्रार्थना गरिरहनु भएको छ। यहाँ सम्पूर्णप्रति म मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय समाज जापानको तर्फबाट सबैलाई आज कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। विशेष गरी म धेरै लामो बोल्न चाहिँ चाहेन, म थोरै मात्र बोल्छु। जसरी चाहिँ हाम्रो चाहिँ टिकाराम सरले यो लक्ष्मी टेलिभिजन मार्फत चाहिँ एउटा अभियानहरू चलाउनु भएको छ। यो अत्यन्त एउटा सराहनीय कार्यहरू हुन्। समाजमा चाहिँ विभिन्न तह तबकामा हुने चाहिँ विभिन्न समस्याहरूलाई के कसरी सम्बोधन गर्न सकिन्छ त भन्ने कुराहरू अवश्य पनि समाजभित्र पनि छलफल भएका हुन्छन्। विभिन्न किसिमका राजनीतिक पार्टीहरूभित्र पनि छलफल भएका हुन्छन्। विभिन्न बौद्धिक व्यक्तिहरूसँग पनि छलफल भएका हुन्छन्। त्यसबाट पनि चाहिँ हामीले चाहिँ गर्न सक्ने कति सकिन्छ सकिँदैन भन्ने कुराहरू निर्भर गर्दै अझै पनि हाम्रो चाहिँ ठाउँबाट गाउँबाट विदेशमा चाहिँ एउटा चाहिँ सङ्घर्ष गरेर बसेका हुन्छन्। उनीहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ केही कुराको चाहिँ प्रस्ताव राखौँ भन्ने चाहिँ हेतुले चाहिँ यी प्रस्तावहरू लिएर आइन्छ। त्यस अन्तर्गत हाम्रो टिकाराम सरले चाहिँ एउटा चाहिँ प्रस्तावहरू लिएर आउनुभएछ। त्यसमार्फत हाम्रो चाहिँ यहाँको स्थानीय हाम्रो चाहिँ ध्रुव ग्यावालीजी जो आज सङ्घीय समाज जापानको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ मार्फत यो कुरा आएछ र उहाँले चाहिँ अब यो फेरि के हुन्छ संस्थामा चाहिँ संस्थागत कुराहरूलाई सिधै चाहिँ कसैले पनि चाहिँ एउटा ओके भन्नु मिल्दैन। ध्रुवजीले मात्रै पनि एउटा चाहिँ ओके भन्नु हुन्छ भन्न चाहिँ नसक्ने अवस्था भएको समाजमा
लिएर आउनुभयो, समाजमा लिएर आएपछि सबै समाजको साथीहरू समाजको कार्य समितिमा राखेर समाजको कार्य समितिले अनि त्यसपछि विभिन्न कुराहरूमा छलफल गर्यो, कस्तो अवस्था हो, के हो, कसो हो। आजभोलि कतिपय ठाउँहरूमा यस्ता पनि भेटिन्छन्, सक्ने अवस्थामा पनि सङ्घ संस्थाहरूमा चाहिँ गरौँ त भन्ने अवस्थाहरू पनि भेटिन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको हो कि होइन कि के हो भन्ने कुरालाई संस्थामा छलफल राखेर अनि त्यसपछि ल हुन्छ भनेर उहाँले चाहिँ पटक पटक बुझ्नुभयो ध्रुव गेवाली सरले। त्यो बुझिसकेपछि अनि त्यसपछि चाहिँ ल हुन्छ गरौँ भने सबै कार्य समितिका साथीहरूले यसलाई चाहिँ गर्ने चाहिँ एउटा अभियान चलाउने योजना गरियो। त्यस अन्तर्गत स्याङ्जा समाज जापान मार्फत अभियान चलाइयो। त्यसको संयोजक कसले गर्ने त भन्दाखेरि संयोजनको भूमिका चाहिँ समाजले दिएको जिम्मेवारीलाई वहन गर्दै हाम्रो ध्रुव गेवाली सरले नै संयोजन गर्ने। उहाँको चाहिँ एउटा चाहिँ गाउँठाउँ र चाहिँ समाजले प्रस्ताव लिएर आयो। त्यही प्रस्तावलाई चाहिँ उहाँले चाहिँ स्वीकार गर्दै उहाँको चाहिँ संयोजकत्वमा चाहिँ यो चाहिँ लेखनाथ भट्टराईज्यूको चाहिँ अभियानलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइयो र चाहिँ यहाँसम्म आउँदाखेरि जापानमा रहनुहुने जति पनि जिल्लावासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै थोरै के कस्तो तरिकाले हुन्छ जो जसले जसरी थाहा पाउनुभयो। सबैभन्दा पहिला चाहिँ पैसाको चाहिँ एउटा मूल्याङ्कन भन्दा पनि उहाँले दिएको चाहिँ पैसामा तलमाथि होला 1000 2000 5000 10000 त्यो हुनसक्छ, तर गर्नुपर्छ, सहयोग गर्नुपर्छ। दुःख परेकोलाई चाहिँ ह्यान्ड टु ह्यान्ड भने जस्तो चाहिँ एउटा चाहिँ हार्ट टु हार्ट पनि हुनुपर्छ, मनको एउटा आफ्नो पनि मिल्नुपर्छ सबैको भनेर चाहिँ त्यसरी चाहिँ एउटा सकारात्मक सन्देशका साथमा एउटा चाहिँ आफ्नो चाहिँ लक्ष्य अनुसार आफ्नो शक्ति अनुसार जे जसरी चाहिँ यस अभियानलाई चाहिँ साथ दिनुभयो। यो स्याङ्जा समाज जापानका चाहिँ धेरै साथीहरूले चाहिँ दिनुभएको चाहिँ एउटा चाहिँ साथ हो। म त एउटा चाहिँ केवल एउटा देखिएको चाहिँ एउटा मान्छे हो, एउटा देखिएको पात्र मात्र हो, म वास्तवमा कुनै पनि होइन। र यहाँ जो जसले चाहिँ एउटा सहयोगी चाहिँ गर्नुपर्छ भनेर चाहिँ गर्नु उहाँ नै सम्मानित हो। म एउटा हो अध्यक्षको नाताले म एउटा फेस टु फेस एउटा फ्रन्टमा देखिनु भन्ने कुरा छुट्टै हुन्छ, तर चाहिँ मैले गर्ने कुराहरू एउटा अध्यक्ष भनेको त यस्तो चिज हो। अध्यक्षले लिएर आएको प्रपोजल, अध्यक्षले लिएर आएको भिजन, अध्यक्षले लिएर आएको चाहिँ हरेक कुराहरूलाई के हुन्छ भन्दा तलको कार्य समितिले चाहिँ सबभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ छलफल हुन्छ। कार्य समितिले छलफल गरेर पनि त्यो चाहिँ पारित गरिसक्यो भनेर मासमा जान्छ। मासमा जाँदाखेरि पनि यो हुनु भएन कि गरेर छलफल गरेका कुराहरू चाहिँ रिजेक्ट हुन्, बिग्रियोन्, यसलाई चाहिँ कुनै पनि कुरा गर्न नसकियोस्, त्यस्तो किसिमको चाहिँ निर्णयबाट आजसम्म हाम्रो समाजले गरेको पनि छैन। र चाहिँ जे जस्तो तरिकाले चाहिँ हाम्रो समाज चाहिँ निर्माण भएर आजसम्म यहाँसम्म आउँदासम्म विभिन्न क्षेत्रमा विभिन्न चाहिँ उसहरूमा हामीहरूले चाहिँ धेरै कुराहरूमा चाहिँ एउटा चाहिँ सक्दो सहयोगको चाहिँ एउटा सम्बोधन गरिरहेका छौँ। भूकम्पको बेलामा किन नहोस्, अनि हाम्रो चाहिँ विगतमा चाहिँ एकजना चाहिँ भाइ मृत्यु हुनुभयो अर्जुन चौतारीमा, अनि उहाँको चाहिँ एउटा चाहिँ उहाँ हार्ट एट्याक भएर मर्नुभयो। अनि त्यसपछि भूमिका कसले खेल्ने भन्दा सबैभन्दा पहिला चाहिँ समाज नै चाहिँदो रहेछ भनेर अनि त्यसपछि हामीले चाहिँ त्यो एउटा भूमिका खेलियो। त्यति बेला पनि हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ सांसदज्यू उहाँ बितेर जानुभयो, उहाँ पनि हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो कार्यक्रम हाम्रो कमैले पङ्गेनज्यू। अनि उहाँको लाई पनि हामीले चाहिँ उपस्थित गराएर हामीले करिब 9 लाख रुपियाँ हामीले चाहिँ एउटा चाहिँ मुद्दती खातामा चाहिँ उसमा चाहिँ सञ्चालन गरेर मुक्तिनाथ विकास ब्याङ्कमा त्यति बेला चाहिँ हामीले डिपोजिट गरिदिएको हो। र चाहिँ भूकम्प आउँदाखेरि पनि चाहिँ हाम्रो चाहिँ जस्तापाताहरू अनि विभिन्न किसिमको आगलागी हुँदाखेरि विभिन्न दैविक हुँदाखेरि विभिन्न क्षेत्र हुँदाखेरि हामीले चाहिँ जे जस्तो तरिकाले गर्न चाहिँ एउटा सक्ने अवस्था थियो। त्यो अवस्थाबाट स्याङ्जा समाज जापानले अग्रणी भूमिका खेलेको छ र आगामी दिनहरूमा पनि यहाँसँग यस्तै गरी चाहिँ जानु चाहिँ पाइयोस्। सबैभन्दा पहिला समाज हो, समाज भनेको समाजमा के हुन्छ भन्दा होला हामी चाहिँ एउटा चाहिँ हिन्दी फ्याकल्टीहरू चाहिँ विभिन्न हुन्छन्, हाम्रो चाहिँ हाँगाहरू धेरै हुन्छ, राजनीतिक हिसाबले भिन्न होला, वैचारिक हिसाबले भिन्न होला, धार्मिक हिसाबले भिन्नता होला, अनि त्यसपछि हाम्रो चाहिँ तपाईँको चाहिँ अन्य हिसाबले चाहिँ विभिन्न होला। तर समाज भनेको के हो त भने राजनीतिलाई पनि जोडिएको, धार्मिकतालाई पनि जोडिएको, हाम्रो चाहिँ जातीयलाई पनि जोडिएको, सबैलाई जोडिएर चाहिँ बनेको एउटा चाहिँ समाज हुन्छ। समाजमा बसिसकेपछि समाजको चाहिँ एउटा चाहिँ सोच भनेको बृहत हुनुपर्छ, थिङ्किङ भनेको वाइल्ड हुनुपर्छ, अलि चाहिँ सोच हुनुपर्छ, यसमा पक्षपात रहित, यसमा चाहिँ भावना कुनै पनि कुराहरूको चाहिँ उसरहित भएर हामी चाहिँ एकाग्रता भएर यो ठाउँ भनेको हामीले चाहिँ विभिन्न कुराहरूबाट चाहिँ हामी चाहिँ अग्रस्थानमा पुग्न सकेनौँ। अहिले गाउँठाउँमा कतिपय कुराहरूमा हुनसक्छ, कतिपय कुराहरूमा चाहिँ यो ल्याउँदाखेरि निचे कहिले पनि कन्जेस्टेड थिङ्किङ पनि हुनसक्छ। त्यसमा चाहिँ होइन यो त खल्लोको मान्छे हो, यो खल्लो पार्टीको मान्छे, यो पार्टी भावना चाहिँ एकत्रित गर्नको लागि यो एउटा समाज हो। समाजभित्र पस्ने, समाजभित्र बस्ने, समाजभित्र आत्मीयता जोड्ने कसरी हो भन्ने कुरो अब हामी सबैले त्यसरी चाहिँ एउटा चाहिँ ठुलो विचार गरेर हिँड्यौँ भने दाइ बुवा आमा भाइ सबैसँग चाहिँ एउटा समानताको चाहिँ एउटा वातावरण एउटा चाहिँ राख्यौँ भने अवश्य पनि हामीले अगाडि बढ्न सक्ने वातावरण बन्न
सक्छ। त्यसको निमित्त हाम्रो चाहिँ आदरणीय गरिराख्नु भएको समाजको निमित्त उहाँले चाहिँ राम्रो जो भूमिका खेल्ने चाहिँ एउटा चाहिँ अपर्च्युनिटी र अवसर पाउनु भएको छ। त्यसमा पनि हामी पनि हाम्रो समाजको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छौँ। त्यसको लागि हामीले आफैले समाजले पनि एउटा चाहिँ गौरव गर्ने चाहिँ महसुस गरेको छ र त्यो गौरवको लागि चाहिँ एउटा चाहिँ एकदमै अग्रस्थानमा रहेर एकदमै चाहिँ माथि रहेर एकदमै सबै चाहिँ व्यक्तिले चाहिँ एउटा चाहिँ उच्च स्थानमा चाहिँ राख्न सक्ने कार्य चाहिँ प्रस्तुत गरिदिनु हुनुको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र चाहिँ सङ्घीय समाजको जापानको तर्फबाट उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र यसै सिलसिलामा चाहिँ अन्य कुराहरूको बारेमा चाहिँ अब आगामी दिनहरूमा पनि हामीहरूभित्र परेका कुराहरूलाई यदि चाहिँ हामी समस्या आयो भने र हामीले त्यो कुरालाई सम्बोधन गर्ने अवस्था भएको खण्डमा अवश्य पनि हामीले सम्बोधन गर्ने नै छौँ। सबैभन्दा पहिला हाम्रो समाज एकताबद्ध होस्, मित्रवत रहोस्, आत्मीयता रहोस्। त्यो गर्दै गयो भने हामी चाहिँ हरेक कुराहरू गर्न सकिन्छ। यसको लागि त हाम्रो चाहिँ यहाँको चाहिँ हुनु छ सधैँ हाम्रो चाहिँ उसको धेरै कुराहरू अभियान चलाउनु हाम्रो केएमजिसी सर हुनुहुन्छ। उहाँले चाहिँ धेरै पटक गर्नु योभन्दा पहिला पनि हामीले उहाँ टीकाराम सर मार्फत नै हामीले चाहिँ हस्तान्तरण गरेका छौँ होइन। अनि त्यति बेला पनि हाम्रो चाहिँ लगभग 1 महिना पनि भएको छैन होला। त्यो भयो त्योभन्दा पहिला पनि चाहिँ हामीले चाहिँ फेरि भएको छ। यहाँबाट चाहिँ लोकलिटी हिसाबले हाम्रो ध्रुव सर हुनुहुन्छ, अब चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँले सङ्घीय समाज स्थापना भएदेखि अहिलेसम्म चाहिँ एउटा राम्रो भूमिका खेलेर निस्वार्थ भावनाले काम गर्नुभएको छ। र चाहिँ हाम्रो चाहिँ केएमजिसी हुनुहुन्छ। केएमजिसी पनि स्वभाव चाहिँ कडा छ उहाँको, जायजमा जायज नाजायजमा नाजायज भन्ने कुरो चाहिँ एकदम पर्खर हुनुहुन्छ। उहाँले चाहिँ यस्तो कुराहरूमा चाहिँ ल्याउनुहुन्छ। अनि हाम्रो चाहिँ सम्मान्य तारा सर हुनुहुन्छ सल्लाहकार, उहाँ चाहिँ यसले पनि यसमा यसो भनेर समाजको निमित्त चाहिँ सकारात्मक भूमिका खेलाउनु भएको छ जो यही क्षेत्रको हुनुहुन्छ। भने योभन्दा चाहिँ अन्य क्षेत्रहरूको चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ सबैभन्दा पहिला आज यसरी चाहिँ यो ठाउँमा आउनको लागि यो परिवेश जुन चाहिँ जसरी चाहिँ त्यो भयो। सबैभन्दा पहिला जापानवासी स्याङ्जा समाज जापानलाई विशेष धन्यवाद दिन चाहन्छु। र स्याङ्जा समाज जापानमा एकबद्ध गोलबद्ध भएर यहाँसम्म चाहिँ यो दुःखलाई सम्बोधन गर्ने एउटा चाहिँ अवसर जुट्यो त्यो सङ्घीय समाज जापान मार्फत भएको छ। त्यसमा समन्वय र सहकारिताको लागि हाम्रो स्याङ्जा सहयोग समाज आइसिसी जस्तो हाम्रो क्याम सर हुनुहुन्छ, हाम्रो भुकराज सर हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ समन्वय र सहकार्य गरेर गर्ने एउटा चाहिँ मौका पनि मिल्यो। आगामी दिनमा पनि सङ्घीय समाज जापानले सङ्घीय सहयोग समाज आइसिसीसँग समन्वय सहकार्य गरेर अवश्य पनि यस्ता दुःखहरू पर्दाखेरि समन्वयकारी भूमिकामा चाहिँ रहेर नै अगाडि बढ्नेछ। र यहाँ भएका कुराहरूलाई चाहिँ अवश्य पनि यहाँ हुन्छ। त्यसमा चाहिँ हामी हजुरहरूले यहाँ पर्ने समस्या आइसिसीमा प्रस्तुत गर्नुभयो भने जस्तो यहाँ ठाउँको लोकलिटीबाट चाहिँ हाम्रो भुटराज सर हुनुहुन्छ, क्याम सर हुनुहुन्छ, यसमा यसो भयो है भन्नुभयो भने उहाँले त्यो ठाउँमा चाहिँ कुरा राखेर त्यसमार्फत चाहिँ फेरि यो भूमिका निर्वाह गरेर फेरि त्यसरी पनि हामी चाहिँ अगाडि जान सकिन्छ। जसरी भए पनि एउटा चाहिँ सहयोग चाहिँ हामीले हस्तान्तरण गर्ने त्यो जुनै रूपमा भए पनि त्यो चाहिँ पीडित समस्या चाहिँ पुग्नु पऱ्यो र उसको चाहिँ केही राहत चाहिँ उसलाई हुनु पऱ्यो भन्ने विचार यिनै विचारहरू राख्दै हाम्रो चाहिँ लेखनाथ भट्टराईज्यूको स्वास्थ्य लाभको कामना गर्दै मेरा 2 शब्दलाई यही टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई नमस्कार। यो एकदम महत्त्वपूर्ण कुरा यो हजुरले सबैले बताइदिनुपर्छ। यहाँ जापान को हुनुहुन्छ हजुरले भन्नु। म फेरि पनि अन्त्यमा एउटा सानो कुरा राख्न चाहेँ। हाम्रो स्याङ्जा समाज जापानको यो चाहिँ 4थो अधिवेशन चाहिँ 4थो कार्यकाल सकिएर हाम्रो चाहिँ अब 5औँ अधिवेशन आउँदैछ। 5औँ अधिवेशन यही आउँदो मार्च 28 तारिकको दिन हामीले चाहिँ सकेसम्म प्रत्यक्ष यदि चाहिँ सकिएन भने सम्भव भएन भने उहाँको अवस्था अलि चाहिँ जटिल भएको हुनाले हामीले भर्चुअल मार्फत चाहिँ हामीले चाहिँ एउटा चाहिँ अनलाइन चाहिँ उ गरेर अनि त्यसपछि चाहिँ हामी अधिवेशन सम्पन्न गराउनुतर्फ चाहिँ गइरहेका छौँ। त्यसको लागि चाहिँ हिजो नै हाम्रो चाहिँ बैठक थियो। हिजोको चाहिँ बैठकले मार्च 28 तारिक आइतबारको दिन अधिवेशन सम्पन्न गर्ने र त्यसको निमित्त विभिन्न चाहिँ यहाँ जिल्लाबाट पनि र हाम्रो उहाँबाट जापानभित्र पनि विभिन्न सङ्घ संस्थाहरूबाट अनि हामीले चाहिँ एउटा चाहिँ सबैलाई सहभागिता बनाउने एउटा चाहिँ योजनासहित त्यो चाहिँ कुरा आएको छ। र यहाँ हजुरहरूसँग सम्बन्धित अथवा यो जसले सुन्नुभएको छ देख्नुभएको छ कहिले पनि
एउटा चाहिँ मान्छे विदेशमा गइसकेपछि कसैमा आश्रित हुनुपर्छ, त्यसको निमित्त समाजको आवश्यकता पर्छ। त्यही घटना दुःखको समाधान गर्नको निमित्त समाज निर्माण भएको जस्तै आजकै उदाहरणले पनि एउटा चाहिँ बताउँछ। यहाँ जसले यो देख्नुभयो, जो यहाँ हुनुहुन्छ, उहाँसँग सम्बन्धित कोही हुनुहुन्छ, सुन्नुभएको छ, सुन्नुहुनेछ भने कृपया प्लिज सङ्घीय समाज जापानको 5औं अधिवेशनमा सहभागी हुनको निमित्त र सङ्घीय समाज जापानको सदस्यता लिनको निमित्त र सङ्घीय समाज जापानको सदस्यता चाहिँ लियो भनेदेखि अथवा सङ्घीय समाज जापानले विगतमा गरेका सम्पूर्ण क्रियाकलाप र कार्यहरूलाई चाहिँ हेरेर मूल्याङ्कन गरेर र समाजमा आबद्ध हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरालाई चाहिँ एकदमै चाहिँ हृदयगमन गरेर एकदम राम्रोसँग चाहिँ सोचेर सङ्घीय समाज जापानको सदस्यता लिइदिनु होला, सङ्घीय समाज जापानमा चाहिँ आबद्ध भइदिनु होला। त्यो भयो भनेदेखि भोलि बिहान चाहिँ समाज पनि बलियो हुन्छ। समाजमा चाहिँ यस्ता किसिमको दुःख र पीडाहरूको चाहिँ कुराहरू आउँदा समाजले राम्रोसँग सम्बोधन गर्न सक्नेछ। त्यसो हुँदाखेरि आउने 5औं अधिवेशनको निमित्त त्योभन्दा अगाडि अथवा त्योभन्दा पछाडि जहिले हुन्छ सङ्घीय समाज जापानलाई सम्झिदिनु होला, सदस्यता लिनु होला। सबैलाई नमस्कार गर्न चाहन्छु। हामीलाई दिएको एउटा जिम्मेवारी र यस्तै क्रियाकलापले मलाई पनि उत्प्रेरणा जागिरहेको छ कि उहाँहरूले एउटा विश्वास गरेर यो भाइलाई यसरी पठायो, मलाई हालिदिएर हाम्रो विभिन्न मिडियाहरूको नाममा हालिदिएर सम्बन्धित ठाउँमा पुर्याउनका लागि जुन एउटा सौभाग्य दिनुभएको छ। यहाँहरू यो सम्पूर्ण समाज, यो स्याङ्जा समाज जापानलाई हार्दिक आभार प्रकट गर्दै र आगामी दिनमा पनि यस्ता रचनात्मक सामाजिक अभियानमा जोडिने बाचा गर्दै हामीलाई हेर्नुहुने सम्पूर्ण हाम्रा देश तथा विदेशमा रहनुहुने हाम्रा दर्शक महानुभावहरू, तपाईँहरूसँग पनि यस्ता कुनै पनि सहयोगी मनहरू छन्। तपाईँले जुनसुकै ठाउँमा रहेर, जुनसुकै क्षेत्रमा रहेर, जुनसुकै विधासँग रहेर पनि आफ्नो ठाउँबाट सहयोग गर्ने मन छ भने हाम्रो लक्ष्मी टेलिभिजन युनिटलाई सम्पर्क गर्नुहोला र हामी तपाईँका सम्बन्धित सहयोगहरू सम्बन्धित ठाउँमा, यस्तै घर आँगनमा सम्बन्धित व्यक्तिकै हातमा पुर्याउने जमर्को गर्नेछौँ र हामी सेतुको रूपमा काम गर्नेछौँ, पुलको रूपमा काम गर्नेछौँ। यस्ता अवसरहरू पक्का पनि तपाईँहरूले दिनुहुनेछ भन्दै आजको कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई यो कार्यव्यस्तताका बावजुद पनि हाम्रो समय दिनुभयो, यो सबैलाई हार्दिक धन्यवाद दिँदै जो हाम्रो बिरामी दाई हुनुहुन्छ लेखनाथ दाई, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँ तन्दुरुस्त भएको देख्न पाऊँ, उहाँले यो समाजमा फेरि आएर उहाँ फर्केर आइसकेपछि यो समाजका लागि विभिन्न क्षेत्रमा योगदान पुर्याएको देख्न पाऊँ भन्ने भगवानसँग प्रार्थना गर्दै यो सभालाई विधिवत रूपमा समापन भएको घोषणा गर्दिन हुन म आजका सभापति गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय समाजसेवी विकासप्रेमी व्यक्तित्व शङ्करदेव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म प्रस्तुता टीकाराम अधिकारी ओझेल पढ्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। धन्यवाद। यो लक्ष्मी टिभीका हाम्रा भाइ टीकाराम अधिकारी। आज लेखनाथजी बिमारी हुनुहुन्छ, दुःख लागेको छ, धेरै दुःख लाग्यो पहिला, तर आज मलाई खुसी लागेको छ। किन भन्दा म आजीवन सदस्य भएको एउटा समाजको एउटा संस्थाको अध्यक्ष स्वयं यहीँ आएर यहाँ आज यो कार्यक्रममा बोल्न पाउँदा म सङ्घ समाज जापान र यो लक्ष्मी टिभी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई ती दिन, म 14 वर्ष जापान बसेँ, मलाई त्यो दिनको सम्झना कता आइरहेको छ। यो सहयोग रकम भनेको एउटा रोजगार, एकदम मेहनत गर्नुपर्छ जापानमा, एकदम कसिएर काम गरेर रोजगारीले बिजनेसम्यान पनि उत्तिकै व्यस्त हुन्छ र विद्यार्थी, त्यहाँ विद्यार्थी, त्यहाँका कामदार, हामी जाहिर गर्ने मान्छे र बिजनेस गर्ने मान्छे, तिनटाकोबाट अलिअलि गरी सङ्कलन गरेर धेरै सहयोग गर्नुभएको छ। सङ्घ समाज जापानलाई म धन्यवाद दिन चाहन्छु। मेरो वार्डको तर्फबाट, व्यक्तिगत र गल्याङ नगरपालिकाको तर्फबाट पनि सङ्घ समाज जापानलाई मुरी धन्यवाद दिन चाहन्छु। अब हामीले सबै वक्ता साथीहरूले स्वास्थ्यको कामना गरियो। स्वास्थ्यको कामना मात्रै गरेर, गण्डकी नुहाएर स्वास्थ्यको कामना गरेर मात्रै पनि हुँदो रहेछ। एउटा क्यास करेन्ट चाहियो,
त्यही क्रममा हामीले तपाईँहरूले गर्नुभयो धन्यवाद। विभिन्न देशमा रहनुभएका सबैले गर्नुहुनेछ। यो लक्ष्मी टिभी हेर्दै गरेर बस्नुभएका हामी लेखनाथ भट्टराईसँग नातै नजोडिने एउटा नेपाली नागरिक जो कहीँ पनि हुनुहुन्छ, तपाईँले यहाँ 2-4 हजार पठाउँदा तपाईँलाई आर्थिक समस्या पर्दैन भने कृपया हात जोड्छु म। हाल्नुहोस्, पैसा दान गर्नुहोस्, अलिकति मुष्ठिदान गर्नुहोस्। तपाईँको त्यो यदि परमेश्वर छ, ईश्वर छ भने त्यो मुष्ठिदान लेखिन्छ। ढुक्क आउनुहोस्, थोरै दान नै महादान हुनेछ। यी कुराहरूलाई अब हामीले वडाको तर्फबाट र नगरपालिका तर्फबाट अलिकति थोरै विधानका कुरा आउँछन्, आर्थिक नियमका कुरा आउँछन्। हामीले नगरले पनि सल्लाह गरे। आज कार्यपालिकाको बैठक थियो, म त्यहाँ पनि सल्लाह गरेर आएको छु। त्यहाँ पनि कुराहरू उठेका छन्। अब बिल भरपाई, वार्डको सिफारिस, डाक्टरले गरेको उपचार र बिल भरपाई सहित हामी निवेदन लिएर गइयो भने हामी त्यहाँबाट पनि सक्दो सहयोग गर्नेमा छौँ। र अरू हामी सामाजिक सञ्जालबाट के गर्न सकिन्छ, यहाँबाट दाजुभाइहरू हिँडेर टङ्कसिर सल्लाह भएको छ, ल के गर्नु पर्यो, यो 11 नम्बर वार्डभित्र एउटा मिटिङ राखेर एउटा गर्नु पर्यो। सबैले बोके हलुङ्नुहुन्छ, एउटैले बोक्दा काँदै जान्छ। त्यस हुँदा सबैले सहयोग गर्नु पर्यो भन्ने मान्छेतिर छौँ र गरिन्छ भन्दै अब आज यहाँ यो कार्यक्रम गरेर, यस्तो कार्यक्रम आयोजना गरेर स्याङ्जा समाज जापानले आज मलाई ती दिन, आजभन्दा 10 वर्ष 12 वर्ष पहिलेका दिनहरू याद दिलाउने, याद गरेर पाएँ। मलाई बडा खुसी लागेको छ। र स्याङ्जा समाज जापानले अहिलेसम्म गरेका जुन सामाजिक क्रियाकलाप, जुन आर्थिक सहयोगदेखि लिएर विभिन्न सहयोग गरिरहनु भएको छ, तपाईँहरूका सहयोगी हातहरूलाई अझै धेरै मान कमाउने, तपाईँहरूले यहाँ दिएको भन्दा धेरै मान कमाउने भगवान्का त्यहाँ पनि हाम्रो दैवी शक्ति छ। हामी त्यहाँ बसेपछि त्यहाँको चाहिँ देवी देउरालीले, यहाँका कुलकुलायनले तपाईँहरूलाई हिम्मत देऊन्। तपाईँको बिजनेस व्यापार, तपाईँको जागिरमा उत्तम प्रगति होस्। दान गर्ने क्रममा पछि नहट्नुहोस्। म पनि त्यही देशमा 14 वर्ष बसेर आएको हुँ। त्यहाँको अवस्था मलाई थाहा छ। मेहनत गर्नुपर्छ, गर्नुहोस्, गर्ने बेला हो, गर्नुपर्छ भन्दै सहयोगी हातहरूलाई पुनः म शिर झुकाएर नमस्कार गर्न चाहन्छु भन्दै यो आज कार्यक्रमको व्यवस्थापन मिलाउने सबै पक्षलाई मेरो तर्फबाट र नगरपालिका र व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, जय होस्। धन्यवाद दिन चाहन्छु र स्याङ्जा समाज जापानका अध्यक्ष र विशेष गरी हाम्रो ध्रुव गेवाली दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।